अह, आज मिति 2078 साल यो वैशाखको हामी 29 गतेको यो सत्रमा कोरोना सतर्कता अभियान अन्तर्गत हाम्रो यो पहिलो प्रयास अस्ति अब एउटा अनौपचारिक रूपमा चाहिँ औपचारिक रूपमा हामीले चाहिँ सबैसँग जोडिने त्यो अवसर जुटाएका थियौँ भने आज हामी विशेष गरी हामीले गर्व गर्ने चाहिँ चिकित्सकहरू हुनुहुन्छ कास्कीकोटको र पछिल्लो समयमा हामीसँग 25 जनाको चाहिँ त्यो रेकर्ड चाहिँ हामीसँग रहेको छ र त्यो कास्कीकोट एउटा मेडिकल सपोर्ट टिम भित्रका 25 जना मध्येका एकजना डाक्टर साहब चाहिँ हामीसँग हुनुहुन्छ र डाक्टर साहबको अस्तिको त्यो भ्यू पनि हामीले सुनिसकेका छौँ र त्यसलाई हामी सम्पूर्णले सेल्युट गर्छौँ र वास्तवमा यस्तै छोराहरूको आवश्यकता छ कास्कीकोटको लागि र परेको बेलामा चाहिँ म खटिन्छु म रेडी छु है भनेर अगाडि बढ्ने छोराहरूको आवश्यकता छ। आदरणीय डाक्टर साहबलाई चाहिँ हार्दिक स्वागत र सँगसँगै सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ हाम्रो कास्कीकोट युवा सञ्जाल परिवार। कोरोना सतर्कता अभियान अन्तर्गत सुरुवात गरेको यो कार्यक्रमको यो पहिलो एउटा चाहिँ भाग हो। आदरणीय डाक्टर साहबहरूसँग चाहिँ हामीले एउटा साक्षात्कार गर्ने यो जमर्को जुटाएका छौँ र यसमा हामीसँग हाम्रो कास्कीकोट युवा सञ्जालका अहिले वर्तमान सहसंयोजक राजु कार्की दाई जोडिसक्नु भएको छ र प्राविधिक संयोजक रुद्रप्रसाद अधिकारी र सँगसँगै हामीसँग हाम्रो कास्कीकोट युवा सञ्जालको चाहिँ संस्थापक व्यवस्थापन संयोजक रेशम गिरी र त्यस्तै गरी हाम्रो कास्कीकोट युवा सञ्जालका आजीवन सदस्य सृजन त्रिपाठी जोडिनु भएको छ र त्यस्तै गरी नारायण बस्ताकोटी पनि जोडिनु भएको छ र अर्का आजीवन सदस्य कृष्ण राणावट सर पनि जोडिसक्नु भएको छ र उहाँहरू आउनुहुनेछ, मैले यो सब इनेबल गरेको छु र त्यस पछाडि हामीले आज विशेष गरी डाक्टर साहबलाई पाएका छौँ र डाक्टर साहबसँग यो कोरोना सतर्कता अभियान अगाडि हामीले चाहिँ यसलाई मजबुत पार्न अगाडि लग्ने भन्ने जमर्कोको साथमा अगाडि बढिसकेका छौँ र विशेष गरी जति आउनु कृपया म्युट गरिदिनु होला। म्युट गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु र सुरुवात गर्दछौँ। आदरणीय डाक्टर साहबलाई हार्दिक स्वागत गर्दछौँ कार्यक्रममा हामी। थ्यांक यू सो मच सर। त्यसो त पछिल्लो समयमा यो कोरोना महामारीले चाहिँ एउटा विकराल रूप लिइराखेको छ र त्यसबाट हामी अछुतो रहेका छैनौँ र त्यसमा अस्ति पनि सरले केही कुराहरू जनाइसक्नु भएको छ। वास्तवमा यो फर्स्ट ओके एउटा प्रिकसन चाहिँ के अप्लाई गर्दाखेरि बेटर हुन्छ, मैले यो प्रश्नबाट चाहिँ सरलाई अगाडि बढाउनको लागि हार्दिक आग्रह गरेँ। धन्यवाद सर फर द क्वेसन। अब यस कास्कीकोट युवा सञ्जालका संयोजकज्यू, सहसंयोजकज्यू, प्राविधिक संयोजकज्यू लगायत आजीवन सदस्य लगायत सम्पूर्णमा चाहिँ मेरो नमस्कार र मलाई यो चाहिँ आज मेरो केही पोइन्टहरू राख्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। सरले भने जस्तै अहिले कोभिड विश्वव्यापी महामारीका रूपमा धेरै बढिरहेको अवस्थामा हामी पनि कुनै अहिलेसम्म हाम्रो वार्डमा चाहिँ कुनै पनि केसहरू चाहिँ नदेखिएको अवस्था छ। त्यसमा चाहिँ हामी भाग्यमानी ठान्नुपर्छ र भाग्यमानी ठान्दा चाहिँ प्रिकसनको रूपमा चाहिँ के अपनायो भने अब हामी चाहिँ एउटा नमुना ओडाकै रूपमा चाहिँ देशभरि छाउन सकिन्छ भन्ने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ क्वेसन रहन सक्छ र प्रिकसन हामीले पहिलेबाट थाहा पाइरहेकै कुरा र 1 वर्ष र विगत 1.5 वर्ष 2 वर्षसम्म चाहिँ हामीले सधैँ डिस्कस गरिरहेकै नै कुरा हो। यो जसरी पनि सर्ने माध्यम भनेको एउटा चाहिँ श्वास प्रश्वासको माध्यमबाट र अर्को चाहिँ कन्ट्याक्टको माध्यमबाट चाहिँ हजुरको सर्फेसको माध्यमबाट चाहिँ सर्ने सम्भावना रहन्छ, जसको लागि हामीले अब पहिले नै भने अनुसार नै एउटा चाहिँ डिस्टेन्सिङ महत्त्वपूर्ण कुरा र अर्को चाहिँ मास्क चाहिँ महत्त्वपूर्ण कुरा भनेर चाहिँ हामीले पहिलेबाट भनि नै रहेको कुरा हो र सबैलाई चाहिँ त्यो विषयमा चाहिँ सबैलाई चाहिँ थाहा नै छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। त्यो प्रिकसन सबैलाई थाहा भए तापनि हामीले धेरैले फलो गरेका छैनौँ। कास्कीकोटवासीहरू हामी जति छौँ, आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँ चाहिँ त्यति फलो नभएको भन्ने चाहिँ जनमानसबाट कुराहरू पनि आइराखेको छ र त्यसो त हाम्रो महानगरपालिकाभित्रको एउटा अथेन्टिक डाटामा चाहिँ हाम्रो त्यो डाटा नदेखिए पनि कास्कीकोटका कोरोना भाइरसबाट चाहिँ सङ्क्रमित भएका, यो न्यू भेरिएन्टबाट सङ्क्रमित भएका आदरणीय डाक्टर साहब ढाकामुन श्रेष्ठले पनि डीके श्रेष्ठले आदरणीय डाक्टर साहब डीके श्रेष्ठले कुरा जोडिसक्नु भएको छ र यसरी बाहिर नआएको र भित्री रूपमा चाहिँ स्टडी गर्ने हो भने यहाँ औँलामा गन्ने भन्दा बढी नै भइसक्नु भएको छ, 2 डिजिट भन्दा बढी नै भइसकेको चाहिँ त्यो महसुस चाहिँ हामीले पनि गरेका छौँ। डाक्टर साहब चाहिँ हुनुहुन्छ र विशेष गरी यो हाम्रा प्रश्न भन्दा पनि हाम्रा उपस्थिति हुनुभएको जति हुनुहुन्छ उहाँहरूका प्रश्नहरू तपाईँहरूले यदि आफ्ना प्रश्नहरू आफै राख्न चाहनुहुन्छ डाक्टर साहबसँग भने कृपया समय माग्नु होला, तपाईँलाई हामी समय दिन्छौँ र होइन भने तपाईँले च्याटमा लेखिदिनु हुनेछ र त्यहाँ च्याटमा लेखिदिए अनुरूपै हामीले यसलाई अगाडि बढाउनेछौँ
र जति आउनु भएको छ तपाईँ आउनु भएकोहरू कृपया आउने बित्तिकै माइक्रोफोन तपाईँको चाहिँ म्युट गरेर बस्दिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र जति पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूका केही प्रश्नहरू छन् भने यति बेला कृपया तपाईँले प्रश्न राख्न सक्नुहुन्छ, होइन भने हामी यो सेसनलाई कन्टिन्यू चाहिँ हाम्रो तरिकाले अगाडि बढाउनेछौँ। सृजन केही कुराहरू चाहिँ पक्का पनि तपाईँहरूका चाहिँ गुनासाहरू छन्। के गुनासाहरू चाहिँ ती गुनासाहरू डाक्टर साहबसँग चाहिँ राख्नु हुनेछ। हामी जति छौँ हामी आउँदै गरेका छौँ र कति आइसकेका पनि छौँ र ती जति हाम्रा चाहिँ सवालहरू रहेका छन्, हाम्रा कौतूहलताहरू रहेका छन् र ती कौतूहलतालाई मेटाउने काम चाहिँ आदरणीय डाक्टर साहबले चाहिँ गर्नुहुनेछ। त्यसैले पनि तपाईँहरूको लागि यो फ्लोर खुल्ला पनि छ। र डाक्टर साहब यति बेला हामीले प्रिक्वेसन त हामीलाई थाहा छ र त्यति अप्नाउँदै पनि यो एकदमै विकराल रूपमा अगाडि बढिसकेको छ र विशेष गरी अबको यो परिवेशमा एउटा आत्मबल र सँगसँगै एउटा उत्प्रेरणा बढाउनको लागि र मान्छेलाई ढुक्क बनाउनको लागि चाहिँ हामी कसरी प्रस्तुत हुन सक्छौँ, विशेष गरी एउटा चाहिँ आम नागरिक र एउटा चाहिँ सचेत नागरिक भएको हुनाले समाजमा र प्रत्येकको एउटा दायित्व पनि हो। यसको विषयमा हजुरले के भन्नुहुन्छ? यो चाहिँ कोभिडको लागि चाहिँ जस्तो के छ भने डिफ्रेन्ट स्टेजहरू हुने गर्छ। फर्स्ट स्टेज भनेको प्रिभेन्सनको स्टेप नै हो। प्रिभेन्सनको स्टेप भनेको सबैभन्दा पहिले हामीलाई चाहिँ यो महामारीले चाहिँ नछोस् भन्ने नै हो। पहिलो कुरा चाहिँ त्यो नै हो। तर इन केस लागिहाल्यो भने त्यसपछि बल्ल हाम्रो चाहिँ आइसोलेसनका कुराहरू आउँछन्। त्यो आइसोलेसनको कुराहरू आइसकेपछि होम आइसोलेसनको कुराहरू आउँछन्। होम आइसोलेसनमा फेरि चाहिँ हाम्रो चाहिँ फर्दर चाहिँ हेल्थ स्ट्याटस डिग्रेड भयो भने फेरि अस्पतालसम्म कसरी जाने भन्ने कुरा आउँछन्। त्यो भएर अहिले चाहिँ हामी कास्कीकोटमा मुख्यतया चाहिँ मैले चाहिँ के कुरामा चाहिँ फोकस गर्न चाहन्छु भने अहिले हाम्रोमा एक्टिभ केस नरहेको कारण र जियोग्राफिकल्ली अस्ति पनि मैले यो पोइन्ट भनेको थिएँ, दुईटा चाहिँ पोखराबाट केही डिस्टेन्स, पोखरा सेन्ट्रल भ्यालीबाट हाम्रो चाहिँ केही डिस्टेन्समा रहेको र त्यसपछि यतापट्टि नाउडाँडा र सराङकोटमा चाहिँ चेक पोइन्ट भएको कारणले गर्दा हामी केही फाइदा अवस्थामा चाहिँ छौँ। तर यो फाइदा अहिले एक्टिभ केस नदेखिएको भन्दा पनि कुनै दिन सुसुप्त अवस्थामा रहेको केसहरू एकै दिन एक्सप्लोड हुने सम्भावना बढिरहन्छ। हामीसँग छैन भनेर इन्टरनल एक्टिभिटिजहरू चाहिँ हामीले ओपन नै गरिराख्ने, तर त्यो गर्दै पछि चाहिँ एकै पटक चाहिँ धेरै केसहरू नदेखिएला भन्न चाहिँ सकिन्न। त्यो कारणले गर्दा अहिले एउटा जिम्मेवार नागरिक भएको हैसियतले चाहिँ एउटा ग्रुपिङको कामहरू नगर्ने, आफ्नो घरमा बस्ने, आवश्यक पर्दा मात्रै घरबाट निस्किने र त्यस्तै गरी बाहिर निस्किने क्रममा चाहिँ मास्कको चाहिँ प्रयोग गर्ने र त्यस्तै गरी छरछिमेकमा कुनै चाहिँ सस्पेक्टेड केस छ, ज्वरो आएको छ, सास फेर्न गाह्रो भएको छ, खोकी छ निरन्तर, त्यस्तो छ भने चाहिँ तुरुन्तै चाहिँ आरटीपीसीआरको निम्ति चाहिँ अगाडि बढ्ने जस्ता कुराहरू चाहिँ लिएर अगाडि बढ्यौँ भने हामी पक्कै पनि यो कोभिडको महामारीमा चाहिँ प्रिभेन्टिभ एस्पेक्टमा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। यति बेला हामीसँग उपस्थित हुनुभएको जति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूभन्दा पनि बाहिरबाट चाहिँ भोलि पक्का पनि यो कार्यक्रम चाहिँ हेर्नुहुनेछ र घरमै अहिले एकदमै होम आइसोलेटेड भएर बस्नु भएकोहरू जति हुनुहुन्छ र उहाँहरूलाई कस्तो एउटा चाहिँ सुझाव चाहिँ दिनुहुन्छ सर यति बेला? यो सुझावको क्रममा चाहिँ मैले एउटा 6M भन्ने चाहिँ जहिले पनि फलो गर्ने गरेको छु सर। यो हजुरहरूलाई पनि सायद चाहिँ युजफुल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। फर्स्ट एममा चाहिँ मैले चाहिँ के भन्छु भने मिक्सिङ चाहिँ हटाउनु पर्यो। सबैभन्दा पहिला यदि कुनै संक्रमण को सिम्पटम्सहरू लक्षणहरू देखियो भने यदि आरटीपीसीआर तुरुन्तै आज गरिन्छ भने पनि ठिकै छ, गर्न सकिँदैन भने पनि यदि त्यस्ता लक्षणहरू अहिले मिल्ने जस्तो अवस्था छ भने आफूलाई कोभिड नै लागेको हो भनेर चाहिँ सुरुमा चाहिँ आफूलाई चाहिँ छुट्याइहाल्नु पर्यो, सबैसँगबाट चाहिँ आइसोलेट भइहाल्नु पर्यो भन्ने चाहिँ मेरो छ। त्यसपछि आइसोलेसनको क्रममा कास्कीकोट एउटा चाहिँ कास्कीकोटलाई हेर्नुपर्दा चाहिँ आइसोलेसनमा चाहिँ केही डिफिकल्टिजहरू, केही चाहिँ बाधा व्यवधानहरू आउन सक्छन्। जस्तो अहिले आइसोलेसनको क्रममा चाहिँ एउटा छुट्टै रुम, छुट्टै चाहिँ टोयलेट बाथरुम प्रयोग गर्नुपर्ने अवस्था छ र हाम्रो त्यो सिस्टम के त्यसको लागि सक्षम छ त भन्ने चाहिँ एउटा महत्त्वपूर्ण क्वेसन चाहिँ एराइज हुन्छ भन्ने मलाई लाग्छ। अब भोलि यो भिडियो हाम्रो चाहिँ सबैजनाले हेर्नुहुन्छ होला, कास्कीकोटवासीहरू र लगायत यहाँ चाहिँ कास्कीकोटलाई चाहिँ सकारात्मक रूपमा अगाडि बढाउने सबैजनाले हेर्नु नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो क्रममा चाहिँ यदि एकजना पोजिटिभ घरमा देखिनु भयो भने हाम्रा आइसोलेसन, हाम्रा घरका संरचनाहरू के एउटा चाहिँ डिफ्रेन्ट आइसोलेसन राख्नका लागि सक्षम छ कि छैन भन्ने चाहिँ एउटा महत्त्वपूर्ण क्वेसन चाहिँ एराइज हुन्छ र सम्बन्धित निकाय अथवा चाहिँ हामी सबै एउटा चाहिँ फ्रन्टलाइनर्स, एउटा चाहिँ समाजको चाहिँ अग्रसर व्यक्तित्वहरूले एउटा चाहिँ आइसोलेसन सेन्टर तुरुन्त चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ सर। किन लाग्छ भने यदि 5 जनाको मानव फ्यामिली छ भने उसको एकजनालाई मात्रै पोजिटिभ आयो भने त्यो 5 जनालाई फैलिन नदिनु चाहिँ पहिलो हाम्रो चाहिँ दायित्व बन्छ। त्यो 5 जनालाई फैलिन नदिनको लागि एउटा घरमा डिफ्रेन्ट आइसोलेसन
त्यो संरचना हाम्रो नहुन पनि सक्छ। यदि छ भने राम्रो भयो, त्यो संरचना नहुन सक्छ। त्यो संरचना नभएको कारणले अहिले नै हाई लेभलको हस्पिटल, एभ्रिथिङ फेसिलिटेड हस्पिटल, सेकेन्डरी केयर, टर्सियरी केयरतिर हामी बनाउनु पर्छ भनेर मैले लागेको होइन, तर एउटा चाहिँ लिमिटेड बेडको चाहिँ आइसोलेसन सेन्टर चाहिँ छुट्याइनुपर्छ। जस्तै हामीसँग अहिले स्कुलहरू चाहिँ त्यसको लागि स्कुलहरू प्रयोग गर्न सकिन्छ, कुनै कार्यालयहरू, सरकारी कार्यालयहरू चाहिँ प्रयोग गर्न सकिन्छ। एउटा चाहिँ त्यो हो। अर्को सेकेन्ड एममा चाहिँ मैले मेडिसिन भनेर राखेको छु। फर्स्ट एम चाहिँ मिक्सिङ थियो, सेकेन्ड एम चाहिँ मेडिसिन। मेडिसिनको लागि चाहिँ यसको चाहिँ जुन सङ्क्रमणका चाहिँ लक्षणहरू छन् त्यसमा चाहिँ हाई फिभर, एउटा चाहिँ हाई डिग्री अफ फिभर आउने, ज्वरो आउने एउटा लक्षणहरू हुन्छ। त्यसको लागि पारासिटामोल ट्याब्लेट चाहिँ हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। पारासिटामोल ट्याब्लेट चाहिँ एभ्री 6 आवरली चाहिँ प्रयोग गर्न सकिन्छ। यदि 6 घन्टाभित्र पनि औषधि खाँदा, सिटामोल खाँदा चाहिँ हजुरको ज्वरो घटेन भने कोल्ड स्पोन्जिङ भन्छ। कोल्ड स्पोन्जिङ भनेको हामीले चाहिँ चिसो पानीमा कपडा राखेर निधारमा हात खुट्टामा राखेर चाहिँ आफ्नो तापक्रम चाहिँ घटाउन सकिन्छ। त्यस्तै अहिले अर्को कुरा यति बेला मैले जोड्नै पर्ने यो मेडिसिनको, यहाँ सेकेन्ड एम मेडिसिनको बारेमा भन्नुपर्दा चाहिँ के छ भने अहिले सामाजिक सञ्जालमा डिफ्रेन्ट न्युजहरू फैलिरहेको छ। डिफ्रेन्ट न्युजहरू कसरी फैलिरहेको छ भने राम्रो न्युजहरू फैलिरहेको छ, त्यो राम्रो हो, तर यो चाहिँ देशव्यापी पनि भन्न चाहन्छु, अथवा साउथ एसियाकै सन्दर्भमा पनि एउटा चाहिँ नकारात्मक न्युजहरू अथवा चाहिँ अनअथेन्टिकेटेड न्युज भन्न चाहन्छु म। त्यो न्युजहरू फैलिएको कारणले गर्दा यदि औषधिको मिसयुज पो हुने हो कि भन्ने डर चाहिँ बढिरहेको छ। त्यही भएर चाहिँ हामी एउटा चाहिँ सचेत नागरिकको हिसाबले चाहिँ एउटा भाइरसको बारेमा भाइरोलोजिस्टकै कुरा सुन्ने हो, एउटा सङ्क्रमण रोकथाम र फैलने बारेमा चाहिँ एउटा इपिडेमियोलोजिस्टकै कुरा सुन्ने हो, र बारेमा चाहिँ एउटा माइक्रोबायोलोजिस्टकै कुरा सुन्ने हो, र उपचारको बारेमा सरुवा रोग विशेषज्ञकै कुरा सुन्ने हो। त्योभन्दा बाहेक अरू यदि न्युजहरू सोर्सहरू छन् भने त्यसलाई चाहिँ हामीले प्रम्प्ट रूपमा चाहिँ साइड लगाउनु पर्छ। त्यो अरू न्युजहरू, अनअथेन्टिकेटेड न्युजहरू चाहिँ हामीले फलो गर्नु हुँदैन। जस्तै एजिथ्रोमाइसिनका कुराहरू, डोक्सिसाइक्लिनका कुराहरू, इभरमेक्टिनका कुराहरू यदि होम आइसोलेसनमा हुनुहुन्छ भने यो औषधिहरू खानुस् भनेर जुन चाहिँ अनअथेन्टिकेटेड न्युजहरू आएको छ, हामीले त्यसलाई कुनै पनि हिसाबमा बढुवा पनि दिनु हुँदैन, सेयरहरू पनि गर्नु हुँदैन, र त्यो न्युज चाहिँ हामीले फलो गर्नु हुँदैन। एन्टिबायोटिकको हकमा चाहिँ सम्बन्धित चिकित्सकसँग सल्लाह गरेर मात्रै चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यस्तै अर्को एउटा सबैलाई चाहिँ उत्सुकता पनि हुनसक्छ, जुन चाहिँ भिटामिन सी, भिटामिन डी र जिङ्क का कुराहरू चाहिँ होम आइसोलेसनमा बसेर अहिले चाहिँ धेरै खाइरहेको, धेरै प्रेस्क्रिप्सनमा भेटिरहेको जुन देखिन्छ, त्यो चाहिँ भाइटामिन्सहरू हो, एउटा चाहिँ फुड सप्लिमेन्टमा पनि पाइन्छ। त्यो खाएर चाहिँ हानि चाहिँ गर्दैन, तर कुनै पनि आर्टिकलहरू, कुनै पनि अथेन्टिकेटेड रिसर्चहरूले चाहिँ त्यसलाई यो खाएको कारणले चाहिँ कोरोना भाइरसबाट चाहिँ हामी मुक्त भन्छौँ अथवा यसले चाहिँ सहयोग गर्छ भनेर चाहिँ रिसर्च पेपरमा निस्किसकेको छैन। त्यो कारणले गर्दा ती औषधिहरू पनि चाहिने भन्दा बढी चाहिँ प्रयोग नगर्नु हुन चाहिँ म अनुरोध गर्दछु। र जस्तै अर्को एउटा इक्जाम्पल मैले बोल्ने बेलामा ठ्याक्क सम्झिहालेँ, जुन गुर्जोको प्रयोग छ आवश्यक भन्दा बढी, बेसारको प्रयोग छ आवश्यक भन्दा बढी, त्यस्तो प्रयोगहरूले चाहिँ गुर्जोले त अब हजुरको धेरै खाएको कारणले गर्दा एक्युट किडनी इन्जुरी भएर पेसेन्ट चाहिँ आइसियू र मृत्युसम्म पुगेका चाहिँ प्रिन्टेड पेपर्सहरू छन्। ती कारणले गर्दा चाहिँ यस्तो अनअथेन्टिकेटेड कुराहरू धेरै चाहिँ त्यसमा चाहिँ लाग्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। र त्यस्तै अर्को एउटा चाहिँ थर्ड एममा हामी जान चाहन्छौँ। मैले चाहिँ 6 वटा एमको कुरा गरेको थिएँ। फर्स्ट एम चाहिँ मिक्सिङको कुरा गरेको थिएँ, आइसोलेसनमा चाहिँ बस्नु पर्यो। सेकेन्ड एम मेडिसिनको बारेमा मैले केही भने। थर्ड एममा चाहिँ मैले मिल्स भनेर राखेको छु। मिल्स भनेको हाम्रो खानेकुराहरूमा चाहिँ यति बेला WHO ले पनि निकालेको र सबैले चाहिँ फलो गर्नुपर्ने कुरा भनेको हाई प्रोटिन, त्यसपछि लो फ्याट र लो कार्बोहाइड्रेट डाइट चाहिँ खाने भनेर चाहिँ भनेको छ। त्यसमा चाहिँ अनि विथ फ्रुट्सको ड्रिङ्क्सहरू जुन चाहिँ क्यान्ड होइन, तर अहिलेको चाहिँ स्प्रिङ, अहिलेको सिजन अनुसारको चाहिँ फलफुलहरू त्यसमा चाहिँ खाने भनेको छ। पानीको मात्रा चाहिँ प्रशस्त पिउने भनेको छ। साधारणतया 2.5-3 लिटर चाहिँ पानी, अथवा डायरिया चलेको छ अथवा चाहिँ एउटा सङ्क्रमणको लक्षण त्यो पनि भएको कारणले त्यो छ भने केही बढाएर त्यो। त्यसपछि अब हामीलाई सधैँ थाहा भएकै कुरा हो, रक्सीले चाहिँ हाम्रो लोकल इम्युनिटी, घाँटीको लोकल इम्युनिटी घटाउने कारणले गर्दा रोगको चाहिँ पछि गएर सिभिरिटी बढ्न सक्छ। त्यस्तै चुरोटले चाहिँ सिधै चाहिँ फोक्सोमा चाहिँ जाने भएको कारणले र कोभिडको सङ्क्रमण पनि फोक्सोलाई नै असर पार्ने हुनाले चाहिँ त्योहरू चाहिँ केही प्रयोग गर्नु हुँदैन भन्ने छ। र डेली चाहिँ रिक्वायर्ड एक्सर्साइजहरू, त्यसरी प्राणायामहरू त्यो चाहिँ गर्ने भन्ने छ। त्यसपछि म फोर्थ एममा जान चाहन्छु। फोर्थ एममा चाहिँ मैले माइन्ड सेट भनेर राखेको छु। माइन्ड सेटमा चाहिँ अहिले एभ्री डे हाम्रो सामाजिक सञ्जाल, टिकटक, इन्स्टाग्राम, फेसबुक त्यस्तो युज गर्ने बेलामा यतिवटा मृत्यु भएको छ, त्यो मात्रै भनेको कारणले सधैँ यति मृत्यु छ, यतिवटा केसहरू थपियो मात्रै भन्दा यदि कोही व्यक्ति आइसोलेसनमा बसेको छ, कोही व्यक्तिलाई कोरोना सङ्क्रमण भएको छ भने उसको मानसिकतामा एकदमै नराम्रो असर पर्ने हुनसक्छ। त्यो कारणले गर्दा यदि हामी सामाजिक सञ्जालको चाहिँ एक्टिभ युजरहरू छौँ भने पनि पोजिटिभ न्युजहरू मात्रै सेयर गर्ने र आफू आइसोलेसनमा बसिएको छ भने त्यति बेला पोजिटिभिटीतिर
आफूलाई चाहिँ कुन कुराले माइन्ड चाहिँ डाइभर्ट गरेर पोजिटिभतिर लान्छ, एउटा चाहिँ आत्मबल कसरी बढाउँछ त्यतातिर चाहिँ धेरै फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यस्तै मैले लास्ट पोइन्टमा चाहिँ मुभमेन्ट टु हस्पिटल भनेर राखेको छु। यदि तपाईँहरू आइसोलेसन सेन्टरमा बस्नु भएको छ, घरमै आइसोलेसनमा बस्नु भएको छ, त्यति बेला कति बेला चाहिँ कस्तो अवस्थामा चाहिँ अस्पताल जाने भन्ने एउटा महत्त्वपूर्ण कुरा छ। मुभमेन्ट टु हस्पिटलमा चाहिँ एउटा बिचमा चाहिँ मुभमेन्ट टु हस्पिटल भन्दा पहिला चाहिँ मोनिटरिङ भनेर मैले राखेको छु। मोनिटरिङमा चाहिँ यदि तपाईँहरूलाई कोरोना संक्रमण भएको छ र घरमै बस्नु भएको छ भने दुईटा कुरामा चाहिँ ध्यान दिनुपर्छ। एउटा कुरा चाहिँ रेगुलरली दिनको 3 पटक टेम्परेचर चाहिँ नाप्नुपर्छ, त्यसको लागि चाहिँ एउटा थर्मोमिटर चाहिँ राखिराख्नु होला। र अर्को चाहिँ एउटा पल्स अक्सिमिटर भनेर चाहिँ बजारमा पाइन्छ। पल्स अक्सिमिटरले हाम्रो शरीरमा भएको अक्सिजनको मात्रा र मुटुको धड्कनको चाहिँ लेभल चाहिँ दिन्छ। त्यो दुईटा कुरा राखेर यदि दिनको 3 पटक आफूले रजिस्ट्रेसन गरेर दिनको 3 पटक चाहिँ टेबुलेटेड फर्ममा चाहिँ आज मेरो यति यति थियो भनेर आफ्नो कन्सर्न अब कास्कीकोटको हकमा मलाई पठाउँदा पनि हुन्छ, अथवा चाहिँ अरू जो डक्टरहरूले आफ्नो नम्बर दिनुभएको छ उहाँहरूलाई आफ्नो रिपोर्टहरू पठाएर आफ्नो हिजोको भन्दा आजको अवस्था र आजको भन्दा भोलिको अवस्थाको बारेमा चाहिँ थाहा पाउन सकिन्छ। र अल्टिम पोइन्ट चाहिँ मैले मुभमेन्ट टु हस्पिटल भनेर चाहिँ कस्तो अवस्थामा चाहिँ अस्पताल जाने भन्दा त्यो पल्स अक्सिमिटरले आफ्नो अक्सिजन लेभल 90 भन्दा कम, अहिले चाहिँ 94 भन्ने गरिन्छ, 94 भन्दा कम भयो भने अथवा चाहिँ आफ्नो ज्वरो जुन हामीले अघि भनेको औषधिहरूले पनि घटाउन छोड्यो भने सास फेर्न चाहिँ धेरै नै गाह्रो हुन थाल्यो, आफूलाई चाहिँ निमोनियाको सिम्पटम्सहरू चाहिँ बढेको जस्तो लागेको छ भने, र डायरिया जुन अहिलेको केसमा डायरिया पनि एउटा कमन सिम्पटमको रूपमा देखिरहेको छ, यदि त्यो डायरिया पनि नरोकिएको अवस्थामा यी कुराहरूमा चाहिँ अस्पतालसम्म चाहिँ जानु डक्टरसँग कन्सल्ट गरेर हस्पिटल चाहिँ जानुपर्छ भनेर चाहिँ मैले यो 6M यो हजुरले क्वेसन सोधिहाल्नु भयो। यो आइसोलेसनमा यदि होम आइसोलेसनमा अथवा भर्खरै कोही संक्रमित चाहिँ घरमा बस्नु भएको छ भने यी कुराहरू चाहिँ मा चाहिँ ध्यान दिन चाहिँ म अनुरोध गर्दछु। यो प्रश्नको एकदमै त्यसको प्रकाश पारिसक्नु भएको छ। हामीसँग यति बेलाको यो चाहिँ क्रममा आदरणीय पार्टिसिपेन्टहरू जति हुनुहुन्छ सहभागीहरू आइराख्नु भएको छ। यति बेला हार्दिक स्वागत गर्दछौँ हामी हाम्रा वडाका जनप्रतिनिधि आदरणीय वडाध्यक्ष ओम सुवेदी सर। र कृपया माइक्रोफोन चाहिँ त्यसलाई चाहिँ म्युट गरौँ र भिडियो अन गरौँ। हामीले यो भिडियो रेकर्ड पनि गरिराखेका छौँ, त्यसैले पनि हामी भोलि यो प्रोग्राम बनाएर फाल्नेछौँ। त्यसैले तपाईँको भिडियो अन गरिदिनु होला, कृपया सबैले भिडियो अन गरिदिनुहोस्, तर त्यो चाहिँ म्युट गरिदिनु होला। र आदरणीय वडाध्यक्षज्यू चाहिँ आइसक्नु भएको छ, हार्दिक स्वागत। र सँगसँगै महानगरपालिका सदस्य र हाम्रो वडाका चाहिँ जनप्रतिनिधि चाहिँ आदरणीय सन्तु म्यामलाई पनि हार्दिक स्वागत छ। र सँगसँगै हाम्रो ओकिनको फ्यामिलीको मेम्बर्सहरू हुनुहुन्छ, अरू सबै फ्यामिलीको मेम्बर्सहरू तपाईँलाई फेरि पनि स्वागत गर्दछौँ। अबको यो टर्न भनेको तपाईँहरूको टर्न। बालहरी सरले चाहिँ हात उठाउँदै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ, र तपाईँले आफैले प्रश्न राख्नुहुन्छ भने ठिक छ, डाक्टर साहबसँग आफै प्रश्न गर्न सक्नुहुनेछ, होइन भने च्याटमा लेख्नु होला तपाईँको प्रश्न। हामी चाहिँ डाक्टर साहबसम्म अनि हामी चाहिँ त्यो एउटा चाहिँ समन्वय कार्य चाहिँ हामीले गर्नेछौँ भन्ने यति बेला चाहिँ बालहरी सरले चाहिँ हात चाहिँ दिँदै हुनुहुन्छ र प्रश्न चाहिँ राख्दै हुनुहुन्छ। हजुर सर कृपया। सबैलाई नमस्कार, डाक्टर साहबलाई नमस्कार। म विगत चार दिनदेखिबाट पोजिटिभ भएको चाहिँ पेसेन्ट परेँ है। मेरो सिटी भ्यालु 32, 37, 35 छ। र आजबाट चाहिँ ज्वरो चाहिँ मेरो 100 छ, तर ज्वरो चाहिँ कम भएको छैन, टाउको दुखाइ कम भएको छैन। अनि आजबाट चाहिँ हल्का रुगा खोकी सुरु भएको छ। अरू चाहिँ सिम्पटम अरू चाहिँ खासै त्यस्तो चाहिँ डरलाग्दो केही पनि छैन, सास फेर्न सजिलै भइरहेछ। अक्सिजन लेभल मेरो 96 छ। अब मैले यसलाई अझ सुधार गर्नुपर्ने अथवा अझ सुरक्षित रहनुपर्नेको लागि के गर्नुपर्छ यति मात्रै जानकारी पाउँ। पोजिटिभ हुनुभएको चाहिँ कतिौं दिन भयो सर? आज 4औं दिन भयो सर। हजुर ठिक छ। अहिले जुन हजुरले चाहिँ सिम्पटमहरू भन्नुभएको छ ती चाहिँ साधारण सिम्पटम नै जस्तो लाग्यो मलाई। कोभिड लागेको बिरामीलाई चाहिँ देखिने नै कमन सिम्पटम्सहरू नै हो सर, जुन चाहिँ ज्वरो आउने, टाउको दुख्ने, त्यसपछि रुगाहरू देखिने चाहिँ सामान्य सिम्पटम नै हो। अघि पनि भने जस्तै सरलाई चाहिँ के निवेदन गरेँ भने आफ्नो खानामा चाहिँ ध्यान दिनु होला। अघि भनेकै पोइन्टहरूमा एउटा चाहिँ खाना जुन मैले मिल्स भनेर भनेको छु त्यसमा चाहिँ ध्यान दिनु होला। अर्को कुरा चाहिँ पोजिटिभ एटिच्युड, त्यसपछि यो हजुरको चाहिँ मेन्टल हाइजिन यसमा चाहिँ महत्त्वपूर्ण हुन्छ। आफ्नो चाहिँ सकारात्मक सोच, आफ्नो मनोबल त्यसलाई चाहिँ ध्यान दिनु होला। त्यसपछि अर्को भनेको टेबुलेटेड फर्ममा, जस्तो चाहिँ मैले अघि भनेको थिएँ 3 पटक छ, दिनको 3 पटक हजुरले बिहान, दिउँसो र बेलुका आफ्नो जो टेम्परेचर, शरीरको तापक्रम र त्यसपछि अक्सिजन लेभल, त्यसपछि त्यो पल्स अक्सिमिटरले देखाएको चाहिँ मुटुको धड्कनको लेभल जुन तलपट्टि देखाउँछ नि सर,
हजुर हो त्यो चाहिँ टेबुलेटेड फर्ममा चाहिँ मेरो नम्बर चाहिँ मैले सामाजिक सञ्जालमा पनि दिएको छु नत्र यो भिडियोको तलपट्टि लिङ्कमा पनि होला त्यो नम्बरमा चाहिँ हजुरले टेलिग्राममा अथवा व्हाट्सएप मेसेन्जर भाइबर जेमा चाहिँ सम्भव हुन्छ त्यो हजुरको चार्ट चाहिँ मलाई पठाउनु होला र पर्सनली कन्सल्ट पनि गर्न सक्नुहुन्छ एउटा चाहिँ त्यो भने मैले त्यसपछि हजुरलाई यो भन्दा अरु केही सिम्पटम्सहरु देखिहाल्यो भने हामी छँदैछौँ सर अरु हजुरलाई केही सोध्नु मन छ भने चाहिँ सोध्नु सक्नुहुन्छ हस् धन्यवाद धन्यवाद अनि यो बेलामा चाहिँ नुहाउन चाहिँ त हुन्छ नि हैन हुन्छ सर नुहाउन हुन्छ अझ क्राइटेरिया अनुसार चाहिँ के भन्छ भने आफू चाहिँ एकदमै नुहाएर चाहिँ सुरक्षित भएर बस्न चाहिँ मिल्छ भनेको सर नुहाउन मिल्छ अनि खानपिनको लागि चाहिँ यसले खासै खान नहुने भन्ने त्यस्तो कुनै छ र हजुर अघि मैले भनिहाले अहिले धेरै जोड दिएको भनेको धेरै प्रोटिन र आफूलाई पचाउन कम गाह्रो हुने कुराहरू चाहिँ खानु भएन सर अहिले चाहिँ धेरै महत्त्व दिएको चाहिँ प्रोटिन धेरै भएको कुराहरू खाने फ्याट र कार्बोहाइड्रेट कम भएको कुराहरू खाने भनिएको छ जस्तो हजुरको चाहिँ नन भेजिटेरियन डाइट जुन चाहिँ मासु भनिन्छ त्यो चाहिँ अहिले मजाले खाने भनेको जति शरीरलाई चाहिँ ठिक हुन्छ भनेर एक्सेस पनि खानु भएन अन्डाहरू खाने अब यदि हजुर भेजिटेरियन हुनुहुन्छ भने चाहिँ पनिरहरू सोयाबिन त्यसमा पनि प्रशस्त रूपमा पाइन्छ त्यसपछि फलफुलहरू चाहिँ खाने ताजा तरकारीहरू खाने र अहिले क्यान अब त्यो फलफुल खाने भन्दैमा जुसको रूपमा चाहिँ त्यो क्यान जुस त्यसपछि सुगरी ड्रिङ्क्सहरू चाहिँ धेरै नखाने छ है सर हस् अनि धन्यवाद सर धन्यवाद बालहरि सरका चाहिँ जिज्ञासा र सँगसँगै त्यसको चाहिँ सवाल पनि अलिकति परामर्श मैले एउटा सर हेम सर म यसमा अघि एउटा मैले भन्न छुटेको पोइन्ट चाहिँ घाँटी जुन चाहिँ संक्रमण चाहिँ घाँटीद्वारा चाहिँ फोक्सोमा जाने भएको कारणले मनतातो पानीमा नुन हालेर अथवा चाहिँ हामीसँग बिटाडिन छ भने चाहिँ 1:3 को रेसियोमा डाइल्युट गरेर चाहिँ हामीले घाँटी गार्गल गरियो भने पनि त्यसले पनि धेरै चाहिँ सहायता चाहिँ गर्छ ठिक छ अरु पार्टिसिपेन्टको हाम्रो पक्का पनि केही चाहिँ कौतूहलता छ केही जिज्ञासाहरू छ राजु दाइले अगाडि चाहिँ जोड्दै हुनुहुन्छ आदरणीय राजु दाइ मैले त्यहाँ तपाईलाई त्यो गर्नु लाग्यो खास मेरो त्यस्तो केही समस्या त छैन मैले त्यो एउटा शारीरिक व्यायामको बारेमा पनि डाक्टर साहबले अलिकति बढी जोड दिनु त्यो भन्दिनै पर्छ शारीरिक व्यायामको कुरा चाहिँ एकदम बढी चाहिदो रहेछ भन्ने कुरा मलाई साथीहरू 2-3 जना इन्फेक्टेडले भने शारीरिक व्यायामकै कारणले पनि धेरै हुँदो रहेछ भन्ने कुरा हो त्यसमा अब के हो त हामीलाई थाहा हुँदैन डाक्टर साहबले त्यसलाई पनि अलिकति केही कुराहरू शारीरिक व्यायामको बारेमा पनि त्यो कन्स्टेन्ट के स्थिर अवस्थामा नबसिराख्ने भन्ने खालको कुरालाई पनि अलिकति भन्दिनै पर्ने जस्तो लाग्छ है मलाई मेरो आफ्नो विचार संक्रमित साथीहरूको हिजोको एउटा उस अनुसार पनि मैले थाहा पाएको धेरै साथीहरू संक्रमित भएर शारीरिक व्यायाम शुद्ध अवस्थामा बस्नु हुँदैन एकदम गाह्रो हुँदो रहेछ भन्ने खालको कुराहरू पनि थियो कतिपय साथीहरू खालि चिन्ता लिएर सुत्ने उ गर्ने भएको भएर अनि बढी चापेपछि अनि काउन्सिलिङ गरेर शारीरिक व्यायाम गरेपछि उहाँहरू अलि राम्रो खालको शुद्ध भएको कुराहरू पनि आएको भनेर सामान्य जोड्न चाहेको थ्याङ्क यू सो मच आदरणीय दाइ फर दिस क्वेसन यो एकदमै महत्त्वपूर्ण क्वेसन हो र मैले छुटेको कुरालाई चाहिँ दाइले प्रस्ताइदिनु भएको छ त्यसमा म धेरै पनि धन्यवाद दिन चाहन्छु र व्यायाममा चाहिँ कस्तो छ भने अघि दाइले भन्नुभएकोमा चाहिँ के छ भने व्यायाममा अहिले मैले चाहिँ त्यसलाई 2 भागमा चाहिँ 2टा भागमा चाहिँ विभाजित गर्न चाहन्छु एउटा चाहिँ नर्मल्ली फिजिकल एक्टिभिटी भनेको हामी चाहिँ आइसोलेसनमा रहने बेलामा जति बेला पनि खाटमा मात्रै सुतिरह्यौँ भने धेरै आइडल रह्यौँ भने त्यति बेला चाहिँ एउटा डिप्रेसन जस्तो लो मुड जस्तो चाहिँ आउन सक्छ एउटा त्यो आउन सक्छ अर्को कुरा भनेको चाहिँ मान्छे चाहिँ प्यानिक भएर एन्जाइटी हुने त्यसपछि धेरै आत्तिने जस्तो समस्याहरू देखिन सक्छ र एक्सर्साइजले गर्दा चाहिँ यदि त्यो एउटा चाहिँ मेन्टल स्टेट चाहिँ एचिभ गर्न चाहिँ सजिलो हुन्छ हाम्रै रुमभित्रै गर्ने एक्सर्साइजहरूले एउटा चाहिँ त्यो अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अर्को मैले सेकेन्ड पार्टमा चाहिँ के भन्न चाहन्छु भने यसले चाहिँ फोक्सोलाई चाहिँ असर पार्ने भएको हुनाले एउटा चाहिँ सामाजिक सञ्जालमा आएको एउटा सकारात्मक पोइन्ट भन्छु म एउटा प्राणायाम त्यसपछि एउटा स्पाइरोमेट्री भन्ने पाइन्छ स्पाइरोमेट्री भनेको एउटा साधारण खालको चाहिँ इन्स्ट्रुमेन्ट हो जसलाई चाहिँ फुकेर चाहिँ लङ्सको चाहिँ एक्सर्साइज गर्न मिल्छ एउटा आइसोलेसनमा बस्नु भएको साथीहरूले चाहिँ त्यो एउटा चाहिँ खरिद गर्न सकिन्छ अर्को भनेको चाहिँ बेलुन हुन्छ नि जुन बेलुन चाहिँ 3 पटकसम्म फुकेर त्यसको पनि लङ्सको चाहिँ क्यापासिटी चाहिँ बढाउन सकिन्छ भनिएको चाहिँ छ त्यसपछि अर्को अघि दाइले जोड्न खोज्नु भएको कुरा चाहिँ एउटा प्रोनिङ भन्ने शब्द छ एउटा कन्सियस प्रोनिङ भन्ने जुन शब्द छ त्यो चाहिँ यदि अक्सिजन लेभल हामी होम आइसोलेसनमा बसेको खण्डमा यदि घट्यो भने माथि मात्रै फर्केर सुतेर जुन चाहिँ भाग हाम्रो फोक्सोको जुन चाहिँ भाग खुम्चिएको हुन्छ अथवा त्यहाँ चाहिँ
कम्प्रेस भएको हुन्छ, प्रेसमा परेको हुन्छ। यदि आफ्नो पोजिसनहरू फ्रिक्वेन्टली चेन्ज गर्यो भने, जस्तो माथि मात्रै फर्केको मान्छे तलपट्टि घोप्टेर अथवा साइडमा चाहिँ फर्केर सुत्दा सबै फोक्सोको चाहिँ सबै ठाउँमा चाहिँ अक्सिजन लेभल अथवा चाहिँ एयर इन्ट्री चाहिँ राम्रो हुने भएको कारणले एउटा चाहिँ प्रोनिङ भन्ने चाहिँ अहिले एकदमै फेमस टर्म छ। त्यसलाई चाहिँ अब यो भिडियोको चाहिँ लास्टमा अन्तिममा चाहिँ त्यो कसरी गर्ने, सिरानीहरू चाहिँ घाँटीमा खुट्टामा चाहिँ कता कता राख्ने भनेर चाहिँ त्यो भिडियोको लिङ्क पनि म यही भिडियोको चाहिँ इन्डमा चाहिँ म राखिदिने छु भन्ने चाहन्छु। कौतूहलता चाहिँ यति बेला रेशम दाई, आदरणीय रेशम दाईले चाहिँ समय माग्दै हुनुहुन्छ, कृपया तपाईँको लागि। नमस्कार। सर्वप्रथम सञ्जालले यो विपदको बेलामा यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरौँ, यसको लागि म हार्दिक धन्यवाद दिन्छु। र त्यसपछि म डाक्टरसँग केही जिज्ञासाहरू राख्न गएको छु। डाक्टर साहब नमस्कार। डाक्टर साहब, यो नेपाल सरकारले ज्येष्ठ नागरिकहरूको लागि सिङ्गल खोपहरू लगायो र त्यसको पनि समय सीमा कति भित्रमा डबल खोप लगाउनु पर्ने हो र उनीहरू त्यसबाट कति जोखिम छन्। अनि प्लस अर्को कुरा, हामीले केहीले यो डबल खोप पनि लगाएका छौँ, 2वटा खोप लगाएका छौँ, हामीहरू कति सुरक्षित हौँ र अनि डबल खोप लगाउनलाई पनि यो भाइरसले आक्रमण गरिरहेको छ। यो भाइरसले आक्रमण गरिसकेपछि उहाँहरू कति सुरक्षित हुनुहुन्छ अथवा यसको प्रभाव कति हो, यसबारेमा मेरो जिज्ञासा राख्छु। थ्याङ्क यू सो मच सर क्वेसनको लागि। मेरो आदरणीय सर पनि हुनुहुन्छ उहाँ, अब सरकै क्वेसन लिन पाउँदा झनै चाहिँ खुसी लाग्दो रहेछ। यो चाहिँ कस्तो छ भने अहिले पेन्डेमिकमा चाहिँ जुन खोप चाहिँ आइरहेको छ, हामीले खोपलाई एकदमै बढावा दिनुपर्छ। खोपले नै हो हामी चाहिँ सुरक्षित हुन सक्ने भनेको चाहिँ खोपले नै हो। र अहिले जुन ज्येष्ठ नागरिकको चाहिँ खोप सेकेन्ड डोज लाउने बेला भयो र भएको छैन भन्ने कुरा चाहिँ अब मलाई लाग्छ त्यो सरकारले तुरुन्तै चाहिँ यथोचित चाहिँ त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा जुन छ, हामीले खोप लगाएका छौँ, कति सुरक्षित छौँ भन्ने कुरामा अहिले खोप लगाएका व्यक्तिहरू चाहिँ धेरै नै सुरक्षित, ठ्याक्क एक्ज्याक्ट डाटा र यति टाइम्स भन्ने कुरा चाहिँ आउन चाहिँ बाँकी छ जस्तो लाग्छ मलाई लाग्छ सर। त्यो डिफ्रेन्ट आर्टिकल्सहरूमा डिफ्रेन्ट पाउँछ। तर चाहिँ कस्तो भने खोप लागेको मान्छेहरूलाई आफूलाई चाहिँ सिभिरिटी चाहिँ कम हुने तर अरूलाई ट्रान्समिसन चाहिँ गर्न सक्ने हुनाले खोप लागेको व्यक्तिहरूले पनि मास्क चाहिँ लगाएर हिँड्नुपर्ने। तर चाहिँ खोप लगाएको व्यक्तिमा चाहिँ नलगाएको व्यक्ति भन्दा चाहिँ सिभिरिटी जुन चाहिँ त्यो रोगले जुन सिभियर अवस्थामा पुर्याउने जुन हुन्छ त्यो चाहिँ घटाएको छ सर, धेरै नै घटाएको छ। त्यो कारणले हामी देख्न सक्छौँ अहिले इन्डिया नेपालमा पनि जुन अहिले प्र्याक्टिकली पनि खोप लगाएको कारणले गर्दा लास्ट फर्स्ट वेभ भन्दा सेकेन्ड वेभमा चाहिँ यो ड्युटीमा खट्नु भएको साथीहरू चाहिँ अहिले देखिए पनि कोरोना पोजिटिभ देखिए पनि त्यसले धेरै असर नगरेको र सिभिरिटी कम भएको चाहिँ देखेको छ। थ्याङ्क यू। पक्का पनि एउटा जिज्ञासा अब आदरणीय उपस्थिति हुनुभएको जति हुनुहुन्छ जिज्ञासा राख्न सक्नुहुनेछ र हामीसँग मात्र 9 मिनट समय रहेको छ र त्यस पछाडि तपाईँका जिज्ञासा अझै बाँकी रहेको अवस्थामा फेरि हामी अर्को सत्रमा चाहिँ इन्ट्री गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ कृपया आदरणीय व्यक्तित्वहरूले चाहिँ पक्का पनि आफ्ना जिज्ञासाहरू चाहिँ राख्नुहुनेछ। मैले कृष्ण त्रिपाठी सरलाई देखिराखेको छु यहाँ र त्यस्तै गरी नारायण बस्ताकोटी, खेम सुवेदी, दुर्गा तेमिल सिन्हा म्याम हुनुहुन्छ जहाँसम्म लाग्छ, म्याम आउनुभएको छ र अरू त हामी अगाडि नै जोडिसकेका छौँ र कृपया तपाईँहरूका आफ्ना चाहिँ केही जिज्ञासाहरू आदरणीय डाक्टर साहबसँग चाहिँ राखिदिनु होला। सबैलाई नमस्कार। म कृष्ण त्रिपाठी सरले भर्खर भन्नुभयो, मैले एउटा कुरा आज पढिरहेको थिएँ एउटा आर्टिकलमा, यो कोरोना भाइरसको जुन भाइरस छ त्यसलाई हटाउनका लागि बिहान र बेलुका त्यो बाफ लियो भने बाफका कारणले पनि त्यो चाहिँ भाइरसलाई परास्त गर्न सजिलो हुन्छ। अनि त्यो संसारका मानिसहरूले 1 हप्तासम्म त्यसरी नै 6 दिन जति एकैचोटि त्यो गर्यो भने बाफ लियो भने यो कोरोना हट्छ भनेरै दिएर चाहिँ के होला त्यो चाहिँ। अब मैले पनि आज पढेँ है। अब हामी पनि पहिला यो रुवाखोकी लाग्दाखेरि बाफ लिने भन्ने प्रचलन त थियो। बच्चाहरूलाई निमोनिया भयो भने पनि डाक्टरहरूले त्यो बाफ लिन लगाउने प्रचलन थियो त्यो खोल्नका लागि। त्यो कतिको सान्दर्भिक हो हाम्रो डाक्टर साहब, त्यसका बारेमा अलिकति जानकारी गराइदिनु भयो भने आभारी हुन्थेँ म। यो पनि मैले थ्याङ्क यू सो मच सर फर द क्वेसन। यो पनि भन्न सायद जरुरी थियो। यदि आइसोलेसनमा बस्नु भएको छ, आफूलाई चाहिँ कोरोनाको सिम्पटम्सहरू यदि शङ्का छ भने पानीको बाफ लिनु एकदमै राम्रो हो, फोक्सोको लागि चाहिँ धेरै नै राम्रो हो। तर जहाँसम्म चाहिँ
यदि संसारको सबै व्यक्तिले 6 दिन चाहिँ बाफ लियो भने कोरोना चाहिँ संसारबाटै मुक्त हुन्छ भन्ने कुरासँग चाहिँ म सहमत गर्दिनँ सर। त्यसमा चाहिँ यदि संक्रमण छ भने चाहिँ फोक्सोलाई चाहिँ त्यसले सहायता गर्छ र रिकभरीमा चाहिँ राम्रो गर्छ, त्यसमा चाहिँ कुनै पनि शङ्का छैन। त्यो लिनुपर्छ, लिएको राम्रो हो। तर त्यसले नै कोरोना भाइरसलाई एक्ज्याक्टली मैले हुन्छ सर, हुन्छ, कृपया राख्नु सर। त्यसमा चाहिँ यो त्यसको चाहिँ सायद भाइरोलोजीतिर जानुपर्छ होला। हाम्रो पानी उम्लिने टेम्परेचर जुन चाहिँ टेम्परेचर छ, जुन चाहिँ हामी 100 डिग्री सेल्सियस भनेर भन्छौँ, त्यो टेम्परेचरले भाइरसलाई मार्छ कि मार्दैन भन्ने चाहिँ एउटा छुट्टै स्टडीको विषय हुनसक्छ र त्यो सबै संसारबाटै निर्मूलन गर्न चाहिँ त्यो असम्भव भए तापनि यसले आइसोलेसनमा बस्नु भएको अथवा फोक्सोमा चाहिँ संक्रमण भएको पेसेन्टहरूलाई चाहिँ सहयोग चाहिँ गर्छ भन्ने नै छ। आदरणीय व्यक्तित्वहरू जति जोडिनु भएको छ कृपया आफ्नो माइक्रोफोन चाहिँ म्युट गरिदिनु होला। र कृष्ण सर अझै र यति बेला मैले थोरै कुराहरू पनि जोड्न चाहेँ। हिजो मात्र हामी विशेष गरी यो छलफलमा आदरणीय चन्द्रशेखर सरले चाहिँ हामी यसरी अगाडि बढौँ है भनेर चाहिँ यो कन्सेप्ट चाहिँ डेभलप गरिसके पछाडि हुन्छ आजैबाट सुरुवात गरौँ, किन पर्सि भनेर कुरेर बस्ने भनेर हामीले आजैदेखिबाट सकेसम्म दिनको एकचोटि यानि कि हामीसँग 7 जना डाक्टरहरूलाई प्रत्येक दिन चाहिँ त्यसरी जाने हामीले प्रयास गर्नेछौँ र आदरणीय डाक्टर साहबहरूको समय रहेकोसम्म हामी प्रत्येक दिन आउनेछौँ भने यदि अप्ठ्यारो परेको अवस्थामा हप्ताको 3टा प्रोग्राम भए पनि तपाईँ सामु चाहिँ यो पिरियडमा, यो कोरोना पेन्डेमिक पिरियडमा जुन हाई क्लाइमेक्समा पुगेको यो बेला छ, यो बेलासम्म हामी प्रस्तुत गर्नेछौँ, नियमित रूपमा प्रस्तुत गर्नेछौँ। डाक्टर साहबहरूको समय भएको समयसम्म हामी 36मा प्रत्येक दिन, नत्र भने हामी त्यो सूचना चाहिँ तपाईँलाई हाम्रो आइडीबाट चाहिँ हामीले चाहिँ त्यो सूचना दिनेछौँ। र यति बेला चाहिँ अगाडि कृष्ण सरले केही जोड्दै हुनुहुन्थ्यो, कृपया 5 मिनटको समय छ, त्यसपछि फेरि हामी चाहिँ जोडिनेछौँ। नारायण प्रसाद सुवेदी सर चाहिँ भर्खरै जोडिनु भएको छ र हाम्रो चन्द्रशेखर सर, हाम्रो संस्थाको चाहिँ संस्थापक संयोजक आदरणीय चन्द्रशेखर सर पनि जोडिसक्नु भएको छ। सबै जोडिनु भएकोलाई फेरि पनि स्वागत गर्दछौँ र तपाईँका फेरि जिज्ञासा नै आदरणीय डाक्टर साहबसम्म राख्नको लागि हार्दिक अनुरोध छ। मैले थोरै कुरा यस्तो जोड्न लागेको के थिएँ भने सर, त्यो आर्टिकलमा के भनेको छ भने 50 डिग्री सेल्सियसमा यो चाहिँ भाइरस चाहिँ निष्क्रिय हुन्छ र 60 डिग्री सेल्सियसमा यो मर्छ भनेर त्यहाँ लेखाएर छ। अब त्यो त अब यो हाम्रो यो प्राध्यापक बस चौतारीमा आएको कुरा हो। त्यो साथीहरूले अब के होला कसो होला त्यो त कहाँबाट निस्केको कति आधिकारिक हो त्यो बुझ्न पर्ला। तर चाहिँ पानीको बाफले केही राहत गर्दो रहेछ भन्ने कुरा पनि हामीले सँगसँगै लिने। अब एक्सर्साइज चाहिँ घरभित्र कोठामै भए पनि एक्सर्साइज चाहिँ गर्नुपर्छ, त्यो कुरालाई एकदम ख्याल गर्नुपर्छ भन्ने कुरा हो सर। अब सुत्दाखेरि अब हामीले साइड टु साइड अथवा घोप्टो परेर अहिले भन्नुभएको छ हाम्रो डाक्टर साहबले, त्यो सिरानीहरू छातीमा राखेर त्यो लङ्सको एक्सर्साइज गर्ने कुरा पनि त्यहाँ अहिले राख्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। तिनै हुन् कुरा चाहिँ। अब बाँकी साथीहरूको कुरा पनि आउला। धन्यवाद सर। थ्याङ्क यू सो मच सर। जहाँसम्म लाग्छ अब प्रश्न आएर त्यो प्रश्नको उत्तर दिँदाखेरि फेरि टाइम सिद्धिने छ। हामीसँग 3 मिनट समय रहेको छ र हामी फेरि जोडिनेछौँ। कृपया त्यही लिङ्कमा तपाईँले क्लिक गरेर आउँदा हुन्छ, त्यही लिङ्कमा क्लिक गर्नुहोस्। केही त्यसले चाहिँ त्यहाँ मिटिङ आइडी पनि खोज्दैन, पासकोड पनि खोज्दैन, डिरेक्टली इन्ट्री गर्दाखेरि हुन्छ। र मात्र 3 मिनट समय भएको हुनाले यो सेसनलाई अहिले इन्ड गर्दै फेरि अर्को सेसनमा चाहिँ हामी जोडिनेछौँ है त। यसलाई इन्ड गरेर हामी त्यही लिङ्कबाट आउँ है। रेकर्डमा लगेपछि हामी सुरुवात गर्छौँ। पुनः स्वागत छ यहाँहरूको। र जोडिने क्रम चाहिँ जारी नै छ। आदरणीय व्यक्तित्वहरू जोडिँदै हुनुहुन्छ। कृपया अब यो तपाईँहरूका नै जिज्ञासाहरू डाक्टर साहबसँग राख्नुहुने छ। यति बेला तपाईँकै यो टर्न। जोडिने व्यक्ति आइराख्नु भएको छ। र डाक्टर साहब यो अगाडि जुन एउटा प्रसङ्ग आएको थियो, यो अहिले निर्माणका चाहिँ सिलसिलाहरू अगाडि बढिराखेका छन्, जहाँ चाहिँ यो ब्रिजेसहरू बनाउने काम, अनि बिल्डिङ्सहरू बनाउने काम, बाटोघाटो बनाउने काम, र त्यहाँ मजदुरहरू मास्क पनि लगाउनु भएको छैन, उहाँहरूले काम चाहिँ रेगुलर गरिराख्नु भएको छ र त्यहाँ सङ्क्रमणको भनेको कुनै पनि त्यहाँ चाहिँ त्यस्तो केही पनि देखिएको पनि छैन। यो अगाडि आएकै कुराहरू के छ, त्यसको अनुनाश्रित सम्बन्ध के छ यो काम र सँगसँगै, अनि त्यो प्रतिरोधात्मक शक्ति चाहिँ बढाउनुको लागि यसको के छ सर सम्बन्ध, केही प्रकाश पारिदिनुहुन्छ कि?
यो चाहिँ काममा चाहिँ कस्तो छ भने सर, यदि वर्किङ ग्रुप यदि सरकारले चाहिँ पुरै लकडाउन गरेको बेलामा विकास निर्माणका कामहरू चाहिँ अगाडि बढाउँछु भन्यो भने चाहिँ त्यसलाई चाहिँ म सपोर्ट नै गर्छु, एउटा एज अ इन्डिभिजुअल ओपिनियन हो मेरो चाहिँ। तर त्यो क्रममा चाहिँ के छ भने जो वर्किङ ग्रुपहरू हुन्छ, वर्किङ क्लासहरू हुन्छ, त्यो चाहिँ कम्युनिटी भन्दा डिफ्रेन्ट बसेर उहाँहरूको हेबिटेसन चाहिँ डिफ्रेन्ट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने उहाँहरूको मोबिलिटी बढ्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने उहाँहरूको चाहिँ त्यो मोबिलिटी बढ्ने कारणले गर्दा उहाँ रिस्क रिस्क हाई हुने कारणले यदि निर्माणको कामहरू भएको छ त्यस्तो वर्कर्सहरू हुन्छ भने सेटलमेन्ट एरिया जुन चाहिँ ह्युमन सेटलमेन्ट एरिया छ, जुन चाहिँ बस्ती छ, मेन बस्ती, त्यो बस्तीबाट केही डिस्टेन्स चाहिँ टाढा चाहिँ उहाँहरूको बस्ती हुनुपर्छ र त्यसरी चाहिँ विकासको कामहरू अगाडि बढाउने भने चाहिँ त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। कृपया ठिक छ, डाक्टर साहबले प्रकाश पारिसक्नु भएको छ। नारायण बस्तागुटीजीले चाहिँ हात उठाउँदै हुनुहुन्छ, कृपया तपाईँको आफ्नो चाहिँ जिज्ञासा राखिदिनु होला है डाक्टर साहबसँग। पहिला चाहिँ माइक्रोफोन अन गर्नुहोस् त, तपाईँको अनम्युट गर्नुहोस्। ओके, गुड। नमस्कार, मेरो नाम नारायण बस्तागुटी। नमस्कार डाक्टर साहब, मेरो प्रश्न रहेको छ म्याक्स कति टाइमसम्म लाग्न सक्छ? मैले बुझिनँ, फेरि सोध्नु। एउटा म्याक्स कति टाइमसम्म लाग्न मिल्छ र यो हामीले सुनेका छौँ कति टाइमसम्म लाग्न सक्छ? र मेरो प्रश्न, अनि यो कोरोना भ्याक्सिनबाट नि कोरोना सर्छ भन्ने सुनेका छौँ, के यो सत्य हो? यसबारे केही कुरा बताइदिनु होला। थ्याङ्क यू नारायण बस्तागुटी भाइ फर द क्वेसन। अब यो चाहिँ कस्तो छ भने कोरोना भ्याक्सिनबाट जुन चाहिँ भाइरस सर्छ भनेर जुन चाहिँ नेसनल न्युजमा पनि एउटा चाहिँ हालेको थियो, त्यो लिङ्क हाम्रो चाहिँ कस्तो छ भने नेगेटिभ जर्नलिजम बढी भयो। त्यो नेगेटिभ जर्नलिजम भनेको कुन सेन्समा भन्न खोजेको भने टपिक एउटा तर भित्रपट्टिको कन्टेन्ट चाहिँ डिफ्रेन्ट राखिदिने, अनि त्यस कारणले गर्दा चाहिँ त्यो भाइरल राखेको हुन्छ। तर त्यो भित्र यदि तपाईँ छिरेर पढ्नुभयो भने त्यसमा चाहिँ के लेखिएको थियो भने खोप लगाए पनि उसले भाइरस चाहिँ सार्न सक्छ है भनेर चाहिँ भनिएको थियो। जुन अघि हामीले अर्को प्रिभियस सेसनमा कुरा गरे जस्तै हामीले भ्याक्सिनेटेड छौँ भने पनि आफूलाई सिभिरिटी घटे पनि हामी सार्न चाहिँ हामीबाट भाइरस चाहिँ सर्न सक्छ है भनेर भन्नको चाहिँ खोजिएको एउटा। र अर्को कुरा जुन मास्कको कुरा छ, मास्क चाहिँ अन्टिल अनलेस इन्फेक्टेड छ त्यो चाहिँ लाउन मिल्छ। र यदि म चाहिँ यो कुन एउटा सल्लाह, एउटा बेटर अप्सन चाहिँ के दिन चाहन्छु भने यदि हामीले चाहिँ डबल मास्क प्रयोग गऱ्यौँ भने बिहान चाहिँ कामबाट चाहिँ हिँड्यौँ, भित्रपट्टि चाहिँ भएको N95 अनि बाहिरपट्टि हामीले सर्जिकल मास्क, यो चाहिँ यसमा अरू गर्न पनि मिल्छ, लगायौँ भने चाहिँ त्यो भित्रपट्टिको N95 लाई चाहिँ हामीले सधैँ जोगाएर राख्ने र बाहिरपट्टिको सर्जिकल मास्क चाहिँ एभ्रिडे चेन्ज, यदि हिँड्नुपर्ने काममा जानुपर्ने र नगई नहुने अत्यावश्यक काम पर्यो भने चाहिँ त्यो अवलम्बन गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। र मास्कको सिलसिलामा के छ भने वान एन्ड ओन्ली सिङ्गल रुल भनेको हामीले लिने प्रत्येक सासमा भित्र यो सर्फेस र यो सर्फेसमा लिक हुनु भएन, हामीले लिने सास यहीँबाट जानु पर्यो भन्ने हो। जब हामीले लगाएको मास्क यदि लुज छ र चाहिँ ग्लास चाहिँ क्राउडिङ भएको छ भने उत्तिकै सङ्क्रमण केही हदसम्म घटाए पनि सङ्क्रमणको रिस्क र त्यो चान्स चाहिँ हाई नै हुन्छ। त्यो कारणले गर्दा एउटा टाइटिङ मास्क कसरी लगाउने भन्ने पनि त्यो विषय अघि मैले त्यो क्रोनिङको भने जस्तै पनि गर्न चाहन्छु। यति बेला आदरणीय चन्द्रेश्वर बस्तागुटी सर उहाँले हात उठाउँदै हुनुहुन्छ, हात उठाइराख्नु भएको छ र पक्का पनि प्रश्न चाहिँ डाक्टर साहब सामु चाहिँ आफ्नो जिज्ञासा चाहिँ राख्दै हुनुहुन्छ। चन्द्र सर, तपाईँको समय यति बेला। चन्द्र सर, हामी जोडिराखेका छौँ, आदरणीय व्यक्तित्वहरू फेरि पनि जोडिसक्नु भएको छ। र अगाडि यो मास्कको कुरा जुन थियो नि डाक्टर साहब, यो मास्क पनि हामीले जुन सर्जिकल मास्कदेखि लिएर यो KN95 अनि यो N95 भन्ने जुन मास्क छ, यो मास्कको चाहिँ त्यो लगायो भने त्यसबाट यो सङ्क्रमित हुनबाट अथवा त्यो ड्रपलेट्सहरूबाट चाहिँ बचाउनुको लागि त्यसले कतिसम्म सपोर्ट गर्छ? एउटा मास्कको के हुन्छ, कति पर्सेन्टेज हुन्छ, कति प्रतिशतसम्म हामी सुरक्षित हुन्छौँ? दुईटा मास्क लगायो भने के हुन्छ? त्यसको फेरि मास्क धेरै लाउँदै क्रममा रेस्पिरेसन फेरि त्यो प्रब्लम पनि क्रिएट होला, यो विषयमा पनि प्रकाश पारिदिनुहुन्छ कि? यो पनि एउटा चाहिँ लेटेस्टमा अथवा योभन्दा अघिल्लो वर्ष धेरै चाहिँ निस्केको टपिक चाहिँ हो भन्ने मलाई लाग्छ। र धेरै मार्क्स लाग्यो भने चाहिँ लगायो भने हाम्रो चाहिँ CO2 त्यसमा रिटेन्सन भएर हामीलाई झन् सास फेर्न गाह्रो हुने, फोक्सो चाहिँ झन् सङ्क्रमित हुने हो कि भन्ने चाहिँ जुन दुविधा रहेको छ, त्यसमा चाहिँ कति पनि दुविधा नरहिकन मास्क लगाउनु हुन म अनुरोध गर्दछु। यसमा चाहिँ म के भन्न चाहन्छु भने मास्कको कन्सेप्टहरू पब्लिकमा अथवा चाहिँ पब्लिक लेभलमा अहिले आए पनि रेगुलरली हस्पिटलहरूमा, हाम्रो अपरेसन थिएटरहरूमा, सेन्टर
मा निरन्तर रूपमा हामीले सधैँ नै लगाइराखेर नै बसेको हो। डाक्टरहरूले जीवनभर नै मास्क लगाएर नै काम गर्नुहुन्छ, सिस्टरहरूले जीवनभर नै लगाएर काम गर्नुहुन्छ। त्यसले फोक्सोलाई चाहिँ इन्फेक्टेड गराउने अथवा चाहिँ कार्बन डाइअक्साइड रिटेन गरेर त्यही हावा चाहिँ भित्र लिँदा झन् हाम्रो फोक्सो चाहिँ सङ्क्रमित हुने कुनै पनि त्यस्तो हुँदैन। त्यही भएर चाहिँ मास्क चाहिँ निरन्तर रूपमा लगाऊ भन्न चाहन्छु। र यो जुन चाहिँ न्युज मिडियाहरूमा भाइरसको साइज मास्कको दुलो भन्दा चाहिँ सानो हुन्छ, यसले कसरी रोक्छ जस्ता कुराहरू निस्किएका हुन्छन्। मास्कले प्रिभेन्ट गर्ने भनेको एउटा भाइरसको चाहिँ ब्राउनिङ मुभमेन्ट हो। ब्राउनिङ मुभमेन्ट भनेको चाहिँ एउटा चाहिँ जुन भाइरसको चाहिँ एउटा चाहिँ चार्ज एउटा चाहिँ मलिक्युल हुन्छ, त्यसको एउटा मुभमेन्टलाई चाहिँ रोक्ने हो। त्यही भएर भाइरसलाई चाहिँ रोक्नका लागि मास्कले सपोर्ट गर्छ भन्ने कुरामा कुनै पनि दुविधा छैन। ढुक्क रूपमा चाहिँ मास्क प्रयोग गर्न चाहिँ म रिक्वेस्ट गर्छु। र यो चाहिँ पर्सनल्ली मेरो आफ्नो चाहिँ यो कास्कोट अथवा हाम्रो चाहिँ अग्रज सरहरूलाई हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने यदि N95 छ भने चाहिँ सिङ्गल अथवा चाहिँ हाम्रो चाहिँ जुन सर्जिकल मास्क छ भने चाहिँ डबल प्रयोग गर्दा चाहिँ बेटर हुन्छ भन्ने चाहिँ मेरो भ्यू छ। श्वास प्रश्वासमा त्यसले के असर गर्दैन डाक्टर साहब? डबल मास्क लगाउने गर्दैन सर, त्यो ढुक्क भएर लगाउँदैन है? गर्दैन सर। हजुरले आफूसँग भएको पल्स अक्सिमिटर नापेर पनि हेर्न सक्नुहुन्छ। मास्क नलगाएको र लगाएको बेलामा दुईटा डिफरेन्स हजुरले नापेर पनि हेर्नुहुन्छ, त्यसमा चाहिँ कुनै पनि डिफरेन्स पाइँदैन। र अर्को एउटा यही दुविधालाई हटाउन चाहिँ एउटा रिसर्च वर्क पनि भएको थियो, जसमा चाहिँ मैले उहाँको एक्चुअली नाम बिर्सेँ, त्यो लिङ्क पनि सायद अब सम्झाउनु भयो भने चाहिँ म राख्न सक्छु। त्यो चाहिँ उहाँले 7 वटासम्म मास्क लगाएर आफ्नो पल्स आफ्नो अक्सिजन लेभल शरीरमा नघटेको चाहिँ उहाँले प्रुभ नै गर्नुभएको छ। त्यो कारणले निर्धक्क भएर चाहिँ मास्क लगाउन म अनुरोध गर्छु। यति बेला हामीसँग हाम्रो कास्को युवा सञ्जालका संस्थापक मध्येका एकजना हुनुहुन्छ, उहाँ कोरियाबाट जोडिनु भएको छ, हिसाबजी जोडिनु भएको छ, स्वागत गर्दछौँ। र त्यस्तै गरी लक्ष्मी म्याम चाहिँ जोडिनु भएको छ, भर्खरै मात्र जोडिनु भएको छ लक्ष्मी म्याम पक्का पनि। र हामी यो प्रोग्रामलाई चाहिँ रेकर्ड गरिराखेका छौँ, कृपया तपाईँको आफ्नो भिडियो चाहिँ अन गरिदिनुहोस्, तर त्यो माइक्रोफोन चाहिँ त्यहाँ गएर त्यो म्युट भन्ने ठाउँमा गएर त्यसलाई म्युट गर्नुहोस् र बोल्ने सिलसिलामा चाहिँ तपाईँले अनम्युट गरिदिनु होला। र यति बेला रेशम दाइले चाहिँ केही जोड्दै हुनुहुन्छ? चन्द्रेश्वर सर, आदरणीय चन्द्रेश्वर सरका केही बोल्न लगाउनु। हजुर, लक्ष्मी प्रसाद अधिकारीले बोल्नुहुन्छ। लक्ष्मी प्रसाद अधिकारी, लक्ष्मीजी, लक्ष्मी सर जहाँसम्म लाग्छ उहाँ आइसक्नु भएको छ। लक्ष्मी, मैले क्षमा चाहन्छु, त्यो भएको हुनाले मैले त्यो भिडियो चाहिँ अन गर्नुहोस् भनेको कारण चाहिँ हो। लक्ष्मी भन्ने बित्तिकै इदर हो कि मेल अर फिमेल अलिकति छुट्याउन गाह्रो हुन्छ, त्यसैले गर्दाखेरि पनि कृपया हामी इन्ट्री गर्ने बित्तिकै मैले आग्रह गरिराखेको छु भिडियो अन गरिदिनुहोस् र तर त्यो माइक्रोफोन चाहिँ त्यसलाई चाहिँ म्युट गरिदिनु होला। लक्ष्मीजी, तपाईँको चाहिँ टर्न छ आदरणीय, प्लिज तपाईँका जिज्ञासा चाहिँ डाक्टर साहब सामु राख्नु हुनको लागि हार्दिक आग्रह गर्दछु। ओके, कृपया तपाईँको लागि समय छ, कृपया बोल्नुहोस् त। अस्तिको कार्यक्रममा पनि आउनु भएको थियो, समय माग्दै हुनुहुन्थ्यो, पछाडि नाम लिँदाखेरि अन्तिममा चाहिँ फेरि गइसक्नु भएको रहेछ। कृपया तपाईँको लागि यो टर्न चाहिँ बोल्नुहोस्। जहाँसम्म लाग्छ दुर्गा तिमिल्सिना भन्ने आइडीबाट चाहिँ लक्ष्मी प्रसाद सर आउनुभएको हो जस्तो मानेछौँ हामीले, कृपया बोल्नुहोस् न। केही कुराहरू चाहिँ त्यस्तो अप्ठ्यारो लागेको छ भने तपाईँले च्याटमा पनि राख्न सक्नुहुनेछ। तपाईँले च्याटमा राखेका कुराहरूलाई चाहिँ हामी चाहिँ राख्नेछौँ। जिज्ञासा भई राख्नुहोला यहाँ चाहिँ, र च्याटमा चाहिँ त्यहाँ जिज्ञासा चाहिँ आएका छैनन्, सुनिएर नसुनिएका कुराहरू आएका छन् र कृपया यो तपाईँको लागि समय प्रदान गरिराखेका छौँ। लक्ष्मी सर प्लिज। ठिक छ, त्यसो भने तपाईँले च्याटमै राखिदिनु होला, यहाँ च्याट भन्ने चाहिँ ठाउँ छ, च्याटमा गएर आफ्ना कुराहरू राखिदिनु होला। र रेशम दाई केही कुराहरू चाहिँ जोड्दै हुनुहुन्थ्यो, हात उठाउँदै हुनुहुन्थ्यो, कृपया। नमस्कार, म पुनः जोडिएको छु। अहिले मास्कको प्रयोग गर्ने सन्दर्भमा मेरो मनमा एउटा जिज्ञासा लागेको थियो। त्यो के भने हामीले जब मास्क यसरी लगाउँछौँ, यो मास्कबाट मलाई मात्र त्यस्तो भएको छ कि अरूलाई पनि यस्तो हुन्छ, यसलाई कसरी गर्ने? त्यो यो माथिल्लो भागबाट आँखाहरूमा सास बढी गएर आँखा पोल्ने समस्याहरू आएको हो, अथवा यो सासकै कारणले हो अथवा अन्य कारणले हो यस्तो भएको भन्ने कुरा हो मेरो। अघि भने जस्तै चाहिँ हाम्रो यदि
लिएको सास र फालेको सास चाहिँ यदि कम्प्लिटली सिल भएको छैन भने त्यो हाम्रो चाहिँ लागेको चाहिँ विधि मिलेन भनेर नै बुझ्नुपर्छ सर त्यसलाई चाहिँ। र यो हाम्रो जुन मास्किङ छ मास्किङ चाहिँ कम्प्लिटली सिल हुनुपर्छ सर। यो कम्प्लिटली सिल हुनुपर्छ। हावा लिकेज भयो भने चाहिँ त्यो मास्क लगाउनु र नलगाउनुको अर्थ चाहिँ रहँदैन। त्यो कारणले गर्दा मास्क चाहिँ कम्प्लिटली चाहिँ सिल हुनुपर्छ भन्ने। त माथितिर बाफहरू माथितिर गएको अनुभूति हुन्छ के सर? यो खोइ कसरी हुने हो? हजुर त्यो मास्कबाटै निस्किनु पर्यो सर त्यो चाहिँ। थ्याङ्क यू। जिज्ञासाको लागि धेरै धेरै र यति बेला आइसक्नु भएको छ दुर्गा चाहिँ लक्ष्मी प्रसाद म्याम अथवा आउनु भएको छ। कृपया तपाईँको आफ्ना चाहिँ जिज्ञासा राखिदिनु होला। कृपया दुर्गा तिमिल सिन्हाको आइडीबाट आउनु भएको छ। जहाँसम्म लाग्छ म्याम हुनुहुन्छ दुर्गा तिमिल सिन्हाको आइडीबाट आउनुभएको चाहिँ हाम्रै म्याम हुनुहुन्छ। हाम्रो कास्की कोट विशेष गरी कल्याणकारी कोष सञ्चालक समितिका चाहिँ मध्येका सदस्य म्याम आउनुभएको छ। अगाडि चन्द्र सरले लक्ष्मी सरको कुरा जोड्दै हुनुहुन्थ्यो नि। लक्ष्मी केही पनि सुन्नु भएको छैन है? उहाँलाई फेरि गएर फेरि जोडिनु भन्नु त। भिडियो मात्रै भएको छ, साउन्ड सुन्नु भएको छैन उहाँले। लक्ष्मी भन्ने जोडिनु भएको छ। जोडिनु भएको छ। त्यो यतापट्टि साउन्ड पनि अन गरेर आउनुपर्छ पहिले आउने सिलसिलामा। लक्ष्मी प्लिज तपाईँले अगाडि जोड्ने क्रममा त्यो साउन्ड जस्तो कि यो प्रोग्राममा तपाईँ इन्ट्री हुँदाखेरि विथ साउन्ड भनेर चाहिँ त्यहाँ इन्ट्री गर्नुभयो भने तपाईँको चाहिँ आउनेछ। कतिपय हाम्रो कुराहरू सुन्नु भएको छ च्याट बक्समा पनि राख्न सक्नुहुनेछ है। हजुरले कुरा चाहिँ च्याट बक्समा पनि राखिदिनु होला। र सँगसँगै अदै भन्नुहोस् त। दुर्गा म्याडम हुनुहुन्छ पनि उ गर्दै हुन्छ के सुनेको नसुनेको। दुर्गा म्याम यति बेला यो समय दुर्गा म्यामको लागि कृपया। हजुर नमस्कार। मेरो जिज्ञासा डाक्टर साहबलाई यो लक्षण नदेखिएका जुन अब संक्रमित भए कोरोना पोजिटिभ देखिएपछि अलिकति पहिला कसैलाई अलि बढी चाप्ने हुन्छ, कसैलाई त्यति थाहा हुँदैन। अनि यो त 52 दिनसम्म पनि पोजिटिभ रिपोर्टहरू आइरहेका कुराहरू पनि हामीले सुनेका छौँ होइन। त्यसपछि लक्षण नदेखिनेहरूसँग सर्ने सम्भावना कम हुन्छ भन्ने कुरा पनि सुन्नमा आएको छ। यो कुरा के हो? र अनि हाम्रो नाक र मुख त हामीले मास्क लगाएर बन्द हुन्छ, आँखाबाट नि सर्छ भन्ने कुरा पनि पहिला थियो। यसबारेमा नि प्रश्न राखिदिनु भयो। थ्याङ्क यू म्यामलाई क्वेसनको लागि चाहिँ। जुन चाहिँ फर्स्ट क्वेसन रहेको थियो 52 दिनसम्म पनि पोजिटिभ रहन्छ भन्ने कुरा, जुन चाहिँ हाम्रो यो जुन नेजोफेरेन्जियल स्वाब र हामीले चाहिँ मुखको स्वाबबाट जुन हामीले भाइरस डिटेक्ट गर्छौँ त्यो विधिको नाम चाहिँ हाम्रो आरटिपिसिआर हो। त्यो आरटिपिसिआरले चाहिँ भाइरसको मलिक्युल अथवा चाहिँ भाइरस छ कि छैन भन्ने मात्रै चाहिँ त्यसले छुट्याउँछ, जीवित अथवा मृत्यु भन्ने चाहिँ छुट्याउँदैन। त्यो चाहिँ हाम्रो प्रविधि हामीले चाहिँ त्यो प्रयोग गरेका छौँ। त्यो कारणले गर्दा चाहिँ डेड भाइरस अथवा चाहिँ मरिसकेको भाइरस पनि 52 दिनसम्म चाहिँ रहने सम्भावना हुन सक्छ। त्यो कारणले गर्दा पहिलो पटक भाइरस पोजिटिभ देखियो भने त्यसको 10 देखि 14 दिन आफू चाहिँ आइसोलेसनमा बसेर पछि चाहिँ सेकेन्ड टेस्ट चाहिँ नगराइकन यदि तपाईँ चाहिँ सिभियरिटी अथवा चाहिँ आइसियू अथवा भेन्टिलेटरसम्म हस्पिटलसम्म एडमिट हुनुपर्ने अवस्थामा पुगेन भने सेकेन्ड टेस्ट चाहिँ गराइराख्नु पर्दैन। र यदि त्यो पोजिटिभ हो भने पनि त्यसले चाहिँ डेड भाइरस अथवा चाहिँ मरिसकेको भाइरसलाई चाहिँ पोजिटिभ हो भनेर चाहिँ बुझ्न सकिन्छ। जहाँसम्म चाहिँ आँखाको कुरा छ, यो चाहिँ अघि हामीले भने जस्तै सेक्रेसनहरूमा प्रेजेन्ट हुन्छ शरीरबाट निस्केको, जस्तै नाकको चाहिँ सेक्रेसनमा, मुखको सेक्रेसनमा पोजिटिभ हुने भएको कारणले सबैभन्दा धेरै यसबाट नै सर्छ भन्ने चाहिँ त्यो चाहिँ एक्ज्याक्ट डाटा हेर्नु पर्ला, नत्र भने सर्न सम्भावना चाहिँ हुनसक्छ। म्यामले चाहिँ जोस् ठिक छ। र हामी जिज्ञासामा नै जोडिराखेका छौँ र आदरणीय व्यक्तित्वहरूले लक्ष्मी सर आइसक्नु भएको छ र कनेक्टिङ हुँदैछ उहाँको। र पक्का पनि यति बेला चाहिँ विथ साउन्ड सहित आउनुभएको छ होला। र आफ्ना चाहिँ पक्का पनि आफ्ना चाहिँ जति रहेका छन् जिज्ञासाहरू डाक्टर साहबसँग राख्नको लागि चाहिँ तपाईँको लागि यति बेला समय। लक्ष्मी सर साउन्डमा हुनुहुन्न के? फेरि कटिएर जोडिनु पर्छ। फेरि उहाँलाई लक्ष्मी सर फेरि उहाँ काटिसक्नु भएको यहीँ हुनुहुन्छ। कृपया तपाईँको भिडियो अन भएको छ, अब बोल्नुहोस् त। अब चाहिँ आउँछ होला लक्ष्मी सर। सर साउन्ड छैन उहाँको। लक्ष्मी सर साउन्ड छैन, अडियो छैन के? अडियो छैन, भिडियो मात्रै छ।
कृपया तपाईँको आफ्ना जति जिज्ञासा छन् तपाईँले चाहिँ यहाँ हाम्रो च्याट बक्समा पनि राखिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँ भित्रै इन गर्ने क्रममा त्यो तपाईँ जोइन हुँदाखेरि नै विथ साउन्ड भनेर चाहिँ जोइन हुनुपर्ने हुन्छ। फेरि गरेर जोडिनु भयो भने हुन्छ कि फेरि गरेर अनि त्यो आउँछ जोडिँदाखेरि त्यो माथिल्लोमा त्यो तपाईँ जोइन हुने सिलसिलामा त्यहाँ चाहिँ जोइन विथ साउन्ड भनेको छ, भिडियो र अडियो सहित भनेर आउँछ। तपाईँ त्यो भिडियो र अडियो सहितकोमा चाहिँ क्लिक गरेर अनि त्यसपछि जोइन हुनुभयो भने फेरि आउँछ लक्ष्मी सर, तपाईँलाई फेरि पनि हामी जोड्नेछौँ। कृपया अहिले आउट भएर अनि फेरि जोइन हुनुहोस् त। र जिज्ञासाहरू तपाईँका नै जिज्ञासाहरू चाहिँ हामीले डाक्टर साहब सामु चाहिँ राखिरहेका छौँ। कृपया फेरि यसलाई हामी कन्टिन्यू नै गरौँ। ल त यो विशेष गरी अब यो जुन हामी कास्कीकोटतर्फ उन्मुख हौँ डाक्टर साहब, र यो बेला भनेको चाहिँ यति बेला कामको पनि चटारो परिराखेको छ र समूहमा बनाएर पनि अब मकै गोड्ने बेला भएको छ। पर्म जानेदेखि लिएर अब अनि कोदाको बिउ राख्ने, भोलि गएर अब बाँझो खन्नेदेखि लिएर कोदो रोप्ने, र त्यो बेलामा झन् ग्रुपमा चाहिँ अब त्यो काममा चाहिँ सक्रिय भएर उहाँहरू जानुहुन्छ। र अगाडि नै भनिसकिएको छ काम गर्ने सिलसिलामा जहाँ चाहिँ इम्युनिटी पावर चाहिँ एकदमै राम्रो हुन्छ र एक्सर्साइज हुने बित्तिकै त्यसलाई पचाउन सकिन्छ भनेर त हजुरले भनिसक्नु भएको छ। त्यस्तो अवस्थामा हामीले कस्ता प्रिकसन्सहरू चाहिँ फलो गर्नु पर्यो र जनचेतना चाहिँ कस्तो जगाउनु पर्यो यति बेला पनि प्रकाश चाहिँ पारिदिनु हुनुको लागि हामी आग्रह गर्दछौँ यहाँलाई। अवश्य पनि यो क्वेसन चाहिँ हाम्रो अब यो रिलेटेड नै हो, हाम्रो वरिपरिको रिलेटेड जुन चाहिँ हामी कास्कीकोटतिर नै फोकस हुनुपर्छ। जहाँसम्म कामको सिलसिला छ, अघि हामीले भने जस्तै कोरोना भाइरस चाहिँ हामी ग्रुपिजम, एउटा चाहिँ ग्रुप र अर्को मास्क, एउटा सोसियल डिस्टेन्सिङ र मास्कलाई चाहिँ यथावत नै राख्नुपर्छ भन्ने मलाई लाग्छ। र यदि काम नगरी नहुने अब गर्नै पर्ने कामहरू हुनसक्छ, त्यो कामहरूको सिलसिलामा पनि यो दुईटा फ्याक्टर्सलाई चाहिँ हामीले कन्टिन्यू नै गर्नुपर्छ भन्ने नै हो। भनेपछि यो काम गर्ने सिलसिलामा पनि के मास्कै लाएर चाहिँ काम गर्दाखेरि अलिकति सुरक्षित हुने अथवा चाहिँ होइन, काम गर्ने सिलसिलामा त्यो स्वास्थ्यका ती प्रोटोकल्स फलो नगरिकन पनि ग्रुपमा काम गर्न सकिन्छ भन्ने चाहिँ मान्छेहरूमा त्यो परेको छ के सर? अब काम गर्ने क्रममा खन्दै गर्दाखेरि पसिना आउँछ, झन् श्वास प्रश्वासमा चाहिँ समस्या होला, त्यसले गर्दाखेरि पनि भोलि गएर विकराल अवस्था सिर्जना हुन्छ कि भनेर लिनुपर्ने परिवेश छ सर। एकदम हजुरले भन्नुभएको ठिक हो। जुन चाहिँ हामीले धुलोमा त्यसपछि चाहिँ त्यस्तै डस्टमा चाहिँ काम गर्नुपर्ने अवस्था त्योहरू छ। त्यसपछि त्यसमा चाहिँ अब स्पेसल सिचुएसनमा हामीले केही चाहिँ डिफ्रेन्ट चाहिँ त्यो वे पनि निकाल्नु पर्ने हुनसक्छ। जस्तो नेसेसिटी इज द मदर अफ इन्भेन्सन भने जस्तै आवश्यकता नै चाहिँ न्यू इन्भेन्सनको जननी हो। जस्तै त्यस्तो बेलामा अब सायद यो एकैपटक एकै ठाउँमा काम नगरिकन डिफ्रेन्ट ठाउँमा काम गरेर हुन्छ कि, एकजनाले एउटा गरामा अथवा चाहिँ अर्कोजनाले अर्को गरामा काम गरेर हुन्छ कि, कसरी हुन्छ त्यसलाई चाहिँ डिस्टेन्सिङको चाहिँ एउटा चाहिँ मेन जुन हाम्रो छ त्यसलाई चाहिँ फलो गर्नु पर्छ। प्रोटोकल चाहिँ डिस्टेन्सिङलाई चाहिँ एकदमै ध्यान दिनु पर्छ। अनि यो कतिपय अवस्थामा चाहिँ मान्छेहरूले जस्तो कि रुवा खोकी अनि टाउको दुखाइलाई चाहिँ सामान्य हो, पहिला पनि भइरहेको थियो, सिजनल फ्लू पनि हो भनेर त्यसरी नै लिइराख्नेहरू धेरै हुनुहुन्छ। ज्वरो आएर पनि कास्कीकोटमै रहनेहरू धेरै नै हुनुहुन्छ। यस्तो अवस्थामा उहाँहरूलाई चाहिँ हामीले कस्तो म्यासेज दिने सर? यो चाहिँ कस्तो मेसेज दिने भने अरू बेलाको रुगा खोकी र यो बेलाको रुगा खोकी र ज्वरो भनेको चाहिँ फरक हुन सक्छ। त्यो साधारण सिजनल फ्लू पनि हुन सक्छ, नसक्ने होइन। तर अहिले पेन्डेमिकको बेलामा चाहिँ एभ्री ज्वरोलाई एभ्री चाहिँ खोकीलाई चाहिँ हामीले सिरियस रूपमा चाहिँ लिनुपर्छ। यदि सकिन्छ, अघि नै हामीले भने जस्तै सकिन्छ भने तुरुन्तै चाहिँ सिम्पटम्सहरू देखिने बित्तिकै हामी आरटीपीसीआर तर्फ लाग्ने। यदि सकिँदैन भने पनि आफूलाई अरूबाट आइसोलेट चाहिँ गर्नुपर्छ। किन आइसोलेट गर्नुपर्छ भने यदि उहाँको इम्युनिटी, उहाँको चाहिँ रोग प्रतिरोधक क्षमता चाहिँ अहिले राम्रो हुनसक्छ, तर आफ्नो परिवारमा चाहिँ बुढाबुढी हुन सक्नुहुन्छ, बालबच्चा हुन सक्नुहुन्छ, कोही चाहिँ गर्भवतीहरू हुन सक्नुहुन्छ। त्यो अवस्थामा यदि त्यो भाइरस पुग्यो भने त्यसले चाहिँ ल्याउने भोलि सिभिरिटीलाई त्यति बेलालाई ध्यान दिएर आफूले चाहिँ त्यो चाहिँ रोकथामतर्फ चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ। र आफू मात्रै नभइकन छरछिमेकमा अथवा चाहिँ कास्कीकोटमा मास्क लगाऊ, सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ मात्रै नभएर त्यो सँगसँगै दुईटा पोइन्ट सँगसँगै थर्ड पोइन्ट चाहिँ यदि वरिपरि कसैलाई रुगाखोकी, ज्वरो र संक्रमणका केही लक्षणहरू छन् भने तुरुन्त आरटीपीसीआरको निम्ति चाहिँ मोटिभेट गर्न पनि अनुरोध गर्नुपर्छ सर। अनि यहाँ चाहिँ आदरणीय रेशम दाइले पनि प्रश्न राख्नु भएको छ, एकपटक पोजिटिभ देखिएर निको भएको 5 महिना पहिला, 5-7 महिना पहिला देखिएर अथवा गएको वर्ष 1 वर्ष पहिला देखिएर निको भएको व्यक्तिलाई पुनः कोरोना चाहिँ लाग्ने सम्भावना कति हुन्छ, लाग्छ कि लाग्दैन भनेर चाहिँ यो जिज्ञासा राख्नु भएको छ।
थ्याङ्क यू सर फेरि क्वेसनको लागि। यो चाहिँ कस्तो छ भने यसमा पनि फेरि गएर त्यो एन्टिबडीसँगै जोडिन पुग्छ कुरा। हामीले फर्स्ट डोज लगाएपछि सेकेन्ड डोज एन्टिबडी किन लगाएको भने त्यो एकपटक लगाएको खोप लगाएपछि त्यसले शरीरमा जुन रोग प्रतिरोधात्मक एन्टिबडी कोरोना विरुद्धको बनाउँछ त्यो लङ टर्म अथवा चाहिँ लामो समयसम्म नरहने भएको हुनाले हामीले फेरि सेकेन्ड डोज लगाएको हो। त्यस्तै गरी एकपटक भाइरस लगाएपछि पनि तपाईँको चाहिँ हामीले जुन एस्ट्राजेनेका भाइरस आयो, कोभिड भ्याक्सिन आयो, त्यो भ्याक्सिन चाहिँ हामीले पहिला जस्तो 1 मन्थ एउटा सीमित ड्युरेसन राखेर चाहिँ पहिला कोरोना लागेको छ भने पनि हामीले खोप लगायौँ नि त। किन लगायौँ भने उहाँले त्यति बेला कोरोना जित्नका लागि निकालेको एन्टिबडी लामो समयसम्म नरहने भएकै कारणले चाहिँ हामीले लगायौँ। त्यही कारणले गर्दा एकपटक लागेको मान्छेलाई फेरि लाग्न सक्छ सर। र मेरा त्यस्तै धेरै साथीहरू हुनुहुन्छ जुन यही हेल्थ सेक्टरमा जुन काम गरिरहनु भएको छ, उहाँहरूलाई फेरि पनि पोजिटिभ पनि धेरैजनालाई देखिसकेको छ। यो कति समयसम्म चाहिँ ढुक्क हुन्छ सर? एकचोटि देखेर निको भइसकेको कति समयसम्म ढुक्क हुनुहुन्छ उहाँहरू? एक्ज्याक्टली त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण क्वेसन हो र अहिले लेटेस्ट रिसर्चको एउटा कम्पोनेन्ट पनि हो। सुरुमा चाहिँ के भन्यो भने एकपटक लगाएपछि भाइरस लाग्यो भने उसले भाइरसलाई जितेको एन्टिबडी चाहिँ 3 to 4 months मात्रै रहन्छ भन्ने कुरा आएको थियो। र स्टिल कोरोना भनेको चाहिँ भाइरस पहिल्यै थाहा भए पनि ह्युमेनिटीको लागि र यो पेन्डेमिक चाहिँ एउटा स्टडीको फ्याक्टर अझै पनि लेटेस्ट रिसर्चहरू अनगोइङ भएको कारणले गर्दा धेरै कुराहरू आउन बाँकी नै छन्। र अहिलेलाई चाहिँ हामीले चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ भने एकपटक लागेको मान्छेलाई फेरि पनि कोरोना भाइरसबाट हामी रिस्क मुक्त चाहिँ हुँदैन, हामी फेरि रिस्कमै छौँ भनेर चाहिँ बुझ्नुपर्छ। लक्ष्मीजीको जहाँसम्म लाग्छ उहाँको आदरणीय सरको उहाँको प्रश्न चाहिँ छ जस्तो लागेको छ। कृपया यहाँ चाहिँ तपाईँले के हामीलाई चाहिँ च्याट गरिदिनु होला, च्याट गर्नुहोस्, नभए फेरि तपाईँ चाहिँ आउट भएर अनि फेरि जोइन विथ माइक्रोफोन के त्यहाँ जोइन विथ माइक एन्ड भिडियो भनेर आउँछ। त्यो क्लिकमा चाहिँ त्यो अप्सनमा गएर आइकनमा गएर क्लिक गरेर तपाईँ आइदिनु भयो भने तपाईँका कुरा चाहिँ आदरणीय डाक्टर साहबले चाहिँ सुन्नुहुनेछ र पक्का पनि त्यसको सवाल पनि यहाँले चाहिँ जवाब पनि पाउनुहुन्छ तपाईँको आफ्नो सवालको भनेर फेरि पनि तपाईँलाई हामी आग्रह गर्दछौँ। डाक्टर साहब यो परिवेशमा हुन त हामी यी केही कदमहरू चाहिँ अस्तिको कार्यक्रममा पनि हामीले छलफल गरेका छौँ। आदरणीय हाम्रा वडाका जनप्रतिनिधिहरू पनि यहीँ हुनुहुन्छ, आदरणीय सर पनि यहीँ हुनुहुन्छ, म्याम यहाँ हुनुहुन्छ। विशेष गरी अब हामीले त्यहाँ गर्न सक्ने काम चाहिँ विशेष गरी यसलाई यो हामी प्रिभेन्टिभ मेथडमै जाउँ, यो क्युरेटिभमा भन्दा पनि प्रिभेन्टिभमै जाउँ र वास्तवमा के गर्यौँ भने कस्ता ती प्रक्रियाहरू कस्ता हाम्रा ती कामहरू कदमहरू अगाडि चाल्यौँ भने हामी योबाट चाहिँ अलिकति सुरक्षित भएर बस्न सक्छौँ भनेर चाहिँ के छ सर? चाहिँ विशेष गरी यी कुराहरू पनि आवश्यक छन् अहिले वर्तमान परिप्रेक्ष्यमा हाम्रो कास्कीकोटमा। मैले सरलाई यिनै कुराहरू जोडेँ। थ्याङ्क यू सर। अघि हामीले निरन्तर रूपमा चाहिँ डिस्कस गरे जस्तै प्रिभेन्सन नै हाम्रो लागि चाहिँ एउटा चाहिँ राम्रो एस्पेक्ट हो। किनभने हामी रोग नै लाउन नदिउँ। यो 24 नम्बर वडा जुन अहिले कोरोना मुक्त भनेर भन्छौँ त्योलाई सधैँ कायम राखौँ, एउटा नमुना वडा बनाऊँ भनेर चाहिँ मलाई लाग्छ। इन केस भित्रिहाल्यो भने पछि सिभियरिटी भइहाल्यो भने हामीलाई गाह्रो छ। केस कता राख्ने, त्यसपछि हस्पिटलतिर पुर्याउनु पर्यो भने अहिले फेरि हस्पिटलको सबै हस्पिटलहरू प्याक भएको अवस्था छ। पछि त्यतातिर पुग्नुभन्दा अहिले चाहिँ हामीसँग केस छैन भनेर मानिरहँदा आफू बाहेक अरू सबैलाई कोरोना पोजिटिभ छ भनेर नै आफ्नो दैनिक दिनचर्या अगाडि बढायौँ भने चाहिँ हामी कोरोनाबाट मुक्त हुन सकिन्छ भन्ने लाग्छ। र मलाई जहाँसम्म लाग्छ यो पेन्डेमिकको रूपमा जुन ग्लोबल्ली चाहिँ एउटा चाहिँ ह्युमेनिटीकै कन्सर्नको रूपमा ह्युमन थ्रेटकै रूपमा चाहिँ अगाडि बढिरहेको भाइरस छ। यो कसरी नै बढ्यो भने मेरो साथी हो यो, यसलाई त छैन होला भनेर बढ्यो। मेरो यो अफिसका स्टाफहरू हुन्, यिनीहरूलाई त छैन होला भनेर बढ्यो। मेरा चाहिँ यो चाहिँ फ्यामिली मेम्बर्सहरू हुन्, उनीहरूलाई त सायद छैन होला भनेर बढ्यो। यस्तै गरेर चाहिँ लिक पोइन्टहरू भएर चाहिँ यो संसारभरि पुगेको, एउटा ठाउँबाट निस्केको भएर संसारभरि पुगेर अहिले सेकेन्ड थर्ड एपिसोडसम्म यसरी रिकरिङ हुनु चाहिँ त्यही हो भन्ने मलाई लाग्छ। र त्यो अघि मैले भने जस्तै एउटै सेन्टेन्स चाहिँ आफू बाहेक अरू सबैलाई चाहिँ कोरोना भाइरस छ भन्ने सोचेर नै आफ्नो दिनचर्या सुरु गर्यो भने सायद यो भाइरसबाट बच्न सकिन्छ भन्ने लाग्छ। ठिक छ, लक्ष्मी सरको जहाँसम्म लाग्छ माइक्रोफोन अन भएको छ। लक्ष्मी सर अगाडि अन भएको थियो, फेरि उहाँ चाहिँ हामीसँग छुटिनु भएको छ। र विशेष गरी यसलाई भनेपछि अब हामी जुटेर यसको समाधान गर्न सक्छौँ भन्दा पनि फुटेर यो फिजिकली रूपमा फुटेर समाधान गरौँ र यो जनचेतना जगाउने सिलसिलामा अनौपचारिक रूपमा यसरी नै अप्रत्यक्ष रूपमा भए पनि यसरी नै जुटेर यसलाई अगाडि बढाउन सकिन्छ। र विशेष गरी के गरिदियो भने विशेष गरी यहाँ चाहिँ जति हुनुहुन्छ हामीले के गर्यौँ भने अब भोलि अझ हुन्छ नि सर, सरकारवाला निकाय पनि हुनुहुन्छ, आदरणीय सर यही हुनुहुन्छ, सुन्दै हुनुहुन्छ हामीलाई। हामीले के गर्यौँ भने यसलाई भोलि गएर अलिकति अब यो फिनान्सियली रूपमा पनि हेर्दाखेरिदेखि लिएर अन्य कुराहरू पनि गर्न सकिन्छ, केही स्रोतहरू पनि जुटाउन सकिन्छ। हामीसँग त्यस्ता पूर्वाधारहरू, स्वास्थ्यका पूर्वाधारहरू निर्माण गर्नको लागि पोसिबिलिटी सरले के देख्नुहुन्छ कास्कीकोटमा?
यो अस्ति पनि उठेको कुरा थियो र मैले अहिले इमिडिएटली इमर्जेन्सी रूपमा काशीकोटको एउटा रिक्वायरमेन्ट देखेको भनेको आइसोलेसन सेन्टर एकदमै रिक्वायरमेन्ट छ सर। भोलि एकजनालाई मात्रै पोजिटिभ देख्यो भने भोलि उठेर के गर्ने भन्ने प्रश्न चाहिँ अहिले नै हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अघि नै भने जस्तै हाम्रा पूर्वाधारहरू, हाम्रा घरहरू सबैको निम्ति कोभिड आइसोलेसन होम आइसोलेसनमा बस्नका लागि सहजता छैन। एउटा छुट्टै फ्ल्याट, छुट्टै चाहिँ टोयलेट बाथरुम एट्याच, त्यो पूर्वाधारहरू सबैसँग नहुन सक्छ। त्यो नहुने बित्तिकै के हुन्छ भने जबरजस्ती हामीले यदि होम आइसोलेसनमा कुनै कोभिड पोजिटिभ पेसेन्टलाई हामीले यदि बस्नको निम्ति पेलियो भने, बस्नको निम्ति भनियो भने भोलि चाहिँ त्यो नै एउटा घर, एउटा इन्डिभिजुअल, एउटा केस नै लिक पोइन्ट भएर पुरै चाहिँ समुदाय नै चाहिँ इन्फेक्टेड हुन सक्छ। र मैले आज नै यही पोइन्टमा चाहिँ देखेको एउटा रिक्वायरमेन्ट भनेको त्यसका निम्ति ठुलो भौतिक पूर्वाधार, अक्सिजनको सिलिन्डर भर्खरै खोज्नुपर्ने होइन नि, त्यसको लागि चाहिँ एउटा आइसोलेसन सेन्टर र हस्पिटलमा फरक छ। आइसोलेसन सेन्टर भनेको उसमा भएको संक्रमण अरू व्यक्तिहरूमा सर्न नदिनको निम्ति, त्यो व्यक्तिमा भएको संक्रमण अरू व्यक्तिमा भएको अरू व्यक्तिहरूसँग सर्न नदिनको निम्ति राखिने ठाउँ हो आइसोलेसन सेन्टर भनेको। हस्पिटलको लागि ठिक छ, छुट्टै बजेट एलोकेसन चाहिन्छ, छुट्टै प्री प्लान एक्सन चाहिन्छ, स्टाफ चाहिन्छ, मोनिटरिङ चाहिन्छ, पिपी चाहिन्छ, डिफ्रेन्ट, ठिक छ, द्याट इज अ डिफ्रेन्ट एस्पेक्ट। र अहिले सकिँदैन भने त्यतातिर नजाउँ, अथवा सकिन्छ भने ठिकै छ, सहयोगदाता हातहरू आयो भने ठिकै छ, त्यो पनि एउटा चाहिँ 24 नम्बर वडामा चाहिने कुरा हो। तर अहिले हाललाई रिक्वायरमेन्ट भनेको एउटा आइसोलेसन सेन्टर छुट्याउँ। भोलि एकजना केस पोजिटिभ आयो भने उसलाई त्यहाँ लगेर राख्ने वातावरण बनाऊ, उसको लजिङ फुडिङको व्यवस्था जुन छ उसले फ्यामिलीले नै गरिहाल्छ। लजिङको लागि चाहिँ एउटा चाहिँ सेन्टर चाहिँ छुट्याउनु पर्छ र त्यो आजको चाहिँ एकदमै रिक्वायरमेन्ट हो 24 वार्डको। यही विषयवस्तुमा अस्ति आदरणीय हाम्रा चाहिँ वडाका जनप्रतिनिधि, हाम्रा वडा अध्यक्षज्यू ओम सर सामु चाहिँ राखेका थियौँ हामीले यिनै विषयवस्तु, र त्यस पछाडि वडाको केही तयारी हुँदैछ, हामी त्यसलाई छलफलमै लाग्छौँ भनेर पनि जोड्नु भएको थियो। र यी 3 दिनसम्म केही हामीले चाहिँ के गर्यौँ, छलफलदेखि लिएर हाम्रा कदमहरू कसरी अगाडि बढिराखेका छन्, यसलाई रोकथाम गर्नको लागि विशेष गरी एउटा सरकारवाला निकायले कस्ता कदमहरू अगाडि चालेको छ सर, यति बेला हाम्रा वडा अध्यक्ष आदरणीय ओम सरलाई पनि मैले यो कुरामा प्रकाश पार्दिनु को लागि हामी आग्रह गर्यौं। ओम सर। हेलो हजुर सर, कृपया भिडियो पनि अन गरिदिनुहोस् न। हामी ओम सरलाई जोड्ने प्रयास गरिराखेका छौँ। अस्तिको हाम्रो यो भर्चुअल मिटिङ पछाडि पक्का पनि वडामा चाहिँ छलफल भइसकेको छ, के कस्ता कदमहरू अगाडि बढिराखेका छन्, ती कदमहरू र के छ पोसिबिलिटी, के छ हामीले गर्न सक्ने पोसिबिलिटीहरू के छ, त्यो विषयमा पनि आदरणीय सर ओम सरलाई फेरि प्रकाश पार्नुको लागि हामी आग्रह गर्यौं। यही बिचमा चाहिँ मैले हेमसरलाई मेरो अनुरोध गरेँ, अब हामी धेरै यसलाई एक्सटेन्ड नगरौँ है सर, मलाई चाहिँ हाफ एन आवर भन्ने थियो, अब टाइम पनि हुन्छ। हामी हैन, ठिक छ सर, ठिक छ, हामी एकैछिनमा अब चाहिँ छुट्टिने छौँ। हजुर सर, ओम सर, हजुरलाई नै यो समय यति बेला होइन, म बाटोमा भएँ, यहाँ अन भएन भिडियो। ए हजुर, सबैलाई नमस्कार। हजुर हजुर सर, हस् हुन्छ। हामीले वडामा पनि हामी साथीहरूको बीचमा सरसल्लाह गरेका छौँ र सबै हाम्रो वडाभित्र रहेका सङ्घ संस्थाको बीचमा टिकोटी युवा सञ्जाल समेतको जुन हामीले एउटा जिन्जर बनाउने अनि त्यसपछि पम्पलेट गर्ने अनि त्यसपछि टोलमा हामीले आमा समूहहरूलाई एक खालको इन्फर्म चाहिँ गरिसकेका पनि छौँ र अब माइकिङको कुरालाई भोलि एउटा जिन्जर बनाएर भोलि चाहिँ माइकिङ गर्ने गरी चाहिँ हामीले त्यो तयारी गरेका छौँ र सबै सङ्घ संस्थाको बीचमा र हामी बसेर चाहिँ अब योलाई परिस्थिति हेरेर हामी के योजना बनाएर थप योजना बनाएर जानुपर्छ, त्यसका आधारमा अगाडि जाने गरी हामीले निर्णय गरेका छौँ। ठिक छ, ठिक छ। हामीले विशेष गरी वडाको एउटा गतिविधिहरू र कदमहरू पनि सरले चाहिँ राखिसक्नु भएको छ। सम्पर्क समन्वय अहिले हामी त्यही कसरी बचाउने भन्नेतर्फै गइराखेका छौँ। यो लाग्नबाट कसरी बच्ने भन्ने उही प्रिभेन्टिभ मेथडमा नै अगाडि बढिराखेका छौँ र हाम्रो सरकारवाला निकाय पनि त्यही रूपमा अगाडि बढिराखेको चाहिँ सरले कुराहरू जोडिसक्नु भएको छ र हामी पनि अब त्यही रूपमा चाहिँ जति सङ्घ संस्थाहरू रहेका छौँ र यसरी जोडिँदैछौँ र अब यो समयमा पक्का पनि सरको हुन त अब एक हप्ता पछाडि फेरि अर्को श्रृङ्खलामा चाहिँ आदरणीय डाक्टर साहबसँग हामी फेरि जोडिनेछौँ, सन्तोष सरसँग। र आज चाहिँ अब यो लास्टमा चाहिँ यति बेला केही छ हजुरहरूको चाहिँ तपाईँहरूको आफ्ना चाहिँ जिज्ञासाहरू भने कृपया राखिदिनुहोस् है।
केही छ जिज्ञासा? हामीले सरलाई चाहिँ आधा घन्टाको समय दिएका थियौँ र अहिले हामी आधा घन्टाभन्दा धेरै नै माथि चाहिँ गइसकेका छौँ र अलिकति अब यो बढी पनि भएको छ र यानि कि बालरी सर ठिकै छ। अलिक प्रश्न आएन।